हैन। पपुवा न्युगिनी, मलेसिया, क्यामेरुन यिनीहरू त अहिले प्रोड्युसर ठुलो थिएन हैन, नामै थिएन नि। अब यिनीहरू चाहिँ सबभन्दा ठुलो चाहिँ लग एक्सपोर्टर रहेछ भनेपछि यसबाट के बुझिन्छ होला? केही छ आइडिया? भन्नुको मतलब यिनीहरूले लगभग कम प्रोड्युस गरे तापनि यिनीहरूको देशमा चाहिँ त्यति मार्केट डिमान्ड छैन रहेछ, जसले गर्दाखेरि बाहिर एक्सपोर्ट गरेर राखन् भन्ने कुरा बुझिन्छ। अब यिनीहरूले चाहिँ प्रोसेसिङै गर्दैन रहेछ हैन त आफ्नोमा चाहिँ हैन। यिनीहरूको त प्रोसेसिङ इन्डस्ट्री नै रहेनछ, प्रोसेसिङै गर्दैन रहेछ। यिनीहरूले चाहिँ खालि लग फरेस्टमा काट्ने त्यसपछि बेच्ने त्यही रहेछ नि त हैन। हजुर। अनि सर फेरि अस्ति सुनेको कुरा अनुसार चाहिँ कति देशहरूमा हाई ग्रेडको काठहरू चाहिँ सबै एक्सपोर्ट गर्ने अनि लो ग्रेड जति मात्रै आफूले चलाउने भन्ने जस्तो एउटा पोलिसी पनि हुन्छ अरे। सायद मलेसियामै हो कि कता हो? पोलिसी भन्दा नि यस्तो हो क्या, तपाईँको चाहिँ डोमेस्टिक मार्केटमा त्यो बिक्नु सक्छ कि सक्दैन भन्ने कुरा हो कि। जस्तै हाम्रो नेपालमा पनि चिया छ नि, चिया हाई ग्रेडको चिया त बजारमा त्यति आउँदैन, सबै एक्सपोर्टै हुन्छ हैन। हजुर। लो ग्रेडको मात्र आउँछ भने के भने अब हाई ग्रेडको चियाहरू त तपाईँको चाहिँ 1 किलोको 10,000, 20,000, 30,000, 50,000 पर्छ। अनि त्यो त डोमेस्टिक उसमा कन्ज्युम हुनु सक्दैन नि त, अनि सबै नै एक्सपोर्ट गर्नु पर्यो हैन त। हजुर हजुर। त्यो भनेको चाहिँ त्यहाँको मान्छेको चाहिँ क्यारिङ क्यापेसिटी कति हो त? अघि मैले कुरा गरेँ नि तपाईँको म्याक्रो इकोनोमिक भनेर, हजुर हैन। त्यो भनेको चाहिँ मान्छेको चाहिँ कति छ, पर क्यापिटा इन्कम कति छ, उनीहरूको चाहिँ त्यो टिम्बरमा स्पेन्ड गर्ने ह्याबिट कस्तो छ। हाम्रो कन्ज्युमर बिहेभियरले पनि धेरै फरक पार्छ के। कन्ज्युमरको बिहेभियर चाहिँ कस्तो छ भन्ने कुरा, कसैलाई काठ मात्र भए पुग्छ नि, हाम्रो नेपालमा पनि हेर्नु न हैन। हजुर। काठ मात्र भए पुग्छ हैन। तपाईले अब कोही चाहिँ हेर्नु जानु भने टिम्बर फर्निचर इन्डस्ट्रीमा यो सिसौँ हो भन्यो भने यो सिसौँ चाहिँ जङ्गली हो कि प्लान्टेड गरेको हो भनेर भन्छ क्या फेरि हैन। यो कन्ज्युमर बिहेभियरले चाहिँ धेरै फरक पार्छ, त्यसले पनि अर्कोले चाहिँ डिटरमाइन गरिरहेको हुन्छ। उनीहरूको चाहिँ त्यो पोलिसी भन्दा पनि त्योले चाहिँ मेन चाहिँ मार्केट बिहेभियरले चाहिँ धेरै फरक पारिरहेको हुन्छ, त्यता जानु पर्यो। तर इन्ट्रेस्टिङ कुरा तपाईले देख्नुभयो, यो पपुवा न्युगिनी, मलेसिया, क्यामेरुनहरूले चाहिँ जो चाहिँ सानो प्रोड्युसर हो, उनीहरू चाहिँ धेरै ठुलो एक्सपोर्टर भएर देखिएको छ हैन। त्यो एउटा कुरा छ। अब यो किन इम्पोर्ट एक्सपोर्ट हुन्छ भन्दाखेरि त अब लास्टमा सेकेन्ड स्टेजमा जाने त सनवुड हो नि त हैन, प्रोसेस गरेर हैन त। अब यो चाहिँ धेरै इन्ट्रेस्टिङ देख्नुहुन्छ क्या तपाईले। अब आए हेर्नुस् है, सनवुड बनाउने चाहिँ ठुल्ठुलो को हो भन्दाखेरि भियतनाम, इन्डिया, थाइल्यान्ड, इन्डोनेसिया, अब यिनीहरू। मलेसिया पनि देख्यो भने चाहिँ मलेसियाले चाहिँ अलिकति बेच्दा रहेछ लग, अलिकति चाहिँ सनवुड बनाउने रहेछ हैन। तर अरू देशहरू चाहिँ अब धेरै जसो चाहिँ अब सनवुडमा पनि जाँदा रहेछ। अघि भियतनाम कहाँनिर आएको थियो भन्दाखेरि यहाँ देख्नुहुन्छ नि, इम्पोर्टर हैन, इम्पोर्ट गर्थ्यो यसले चाहिँ लग, प्रोड्युसरमा छैन, एकदमै थोरै मात्र छ। यसले किन लग इम्पोर्ट गर्छ भन्दाखेरि अब तपाईँ हेर्नुहोस्, सनवुडमा गयो, उसले चाहिँ लग लिएर सनवुड बनायो, सरी प्रोड्युसर सनवुडमा बनायो। यसरी चाहिँ तपाईहरुको कन्ट्रीहरुले चाहिँ आफ्नो स्ट्र्याटेजी बनाएको हुन्छ हैन। इन्डिया पनि सनवुडमा गयो मज्जाले, तपाईको चाहिँ इन्डोनेसिया गयो भनेपछि इन्डियाको धेरै, इन्डोनेसिया र इन्डियाको धेरै ठुलो चाहिँ लगवुड कहाँ जाँदो रहेछ भन्ने कुरो पनि इन्ट्रेस्टिङ भयो नि त हैन, सनवुड बनाएपछि। अनि सनवुडको चाहिँ ठुलो कन्ज्युमर को भन्दाखेरि फेरि देख्नु चाइना छ, भियतनामको चाहिँ इन्ट्रेस्टिङ, उ सबभन्दा ठुलो प्रोड्युसर पनि हो, ठुलो कन्ज्युमर पनि हो। अब इन्डिया पनि फेरि कन्ज्युमर हो, हेर्नुस् है, इन्डोनेसिया पनि यसको कन्ज्युमर हो। यसरी चाहिँ हेर्दाखेरि चाइनाले चाहिँ अघि राउन्डवुड पनि लिएकै छ, सनवुड पनि लिएकै छ हैन। अब तपाई
बिस्तारै बिस्तारै चाहिँ यो प्लेयरहरू चाहिँ चेन्ज हुँदैछ क्या हेर्नु न। अब इन्डिया र इन्डोनेसिया चाहिँ अझै पनि छ, उनीहरू चाहिँ राउन्डमा पनि थियो, अहिले सनवुडमा पनि देखिराख्नु भएको छ र नयाँ चाहिँ यो सनवुडमा भियतनाम आयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने यी कन्ट्रीहरूमा चाहिँ सनवुडको मार्केट चाहिँ राम्रो रहेछ, यिनीहरूको चाहिँ सनवुडको इन्डस्ट्री चाहिँ एकदम इस्टाब्लिस रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब हेर्नु है त सनवुडको फ्लो के देख्नुहुन्छ? सर हजुर, चाइनाले सबैभन्दा धेरै राउन्डवुड पनि लियो, सबैभन्दा धेरै सनवुड पनि कन्ज्युम गर्यो, तर सबैभन्दा धेरै सनवुड प्रोड्युस नै गरेन। त्यसमा त चाइनाको नामै छैन। आफै रोकेर किन आफै सनवुड गरेन त सर चाइनाले? हजुर, आफै राउन्डवुड लिएर किन आफै सनवुडमा चेन्ज गरेन, किन त्यस्तो गरेन भन्ने कुरो। चाइनाले होइन, चाइनाले त्यो पनि गरिरहेछ अलिअलि, तर के भने उनीहरू सनवुडमा चाहिँ गएन क्या। अहिले इन्ट्रेस्टिङ आउँछ क्या, हेर्नु न होइन, सबैभन्दा धेरै इम्पोर्टेन्ट गरेको छ, अलिकति प्रोड्युस गर्ने बित्तिकै सनवुड भइहाल्छ। होइन सनवुड त यस्तो हो क्या, यो चाहिँ कसरी यिनीहरूले स्ट्याटिस्टिक्स राख्छ भने लगवुडबाट सनवुड बनाउने नै हो होइन। तर तपाईँ चाहिँ सनवुड कन्ज्युम गर्नुहुन्छ कि सनवुडलाई फेरि अर्को एडिसनल भ्यालु एडिडमा जानुहुन्छ भन्ने कुरा हो क्या। जस्तै म एउटा चाहिँ फर्निचर इन्डस्ट्री भएँ होइन, मैले चाहिँ लग ल्याएर राउन्डवुड ल्याएर सनवुड बनाएर सनवुडमा बेचेँ भने मेरो यो स्ट्याटिस्टिक्समा यो यसमा नाम आउने भयो होइन, बुझ्नुभयो कुरा। तर म फर्निचरले चाहिँ राउन्डवुड ल्याएँ, त्यसबाट सनवुड त बनाउँछु, त्यसबाट फर्निचर बनायो भने फेरि मेरो यहाँ आएन। बुझ्नुभयो कुरो कि कन्फ्युज हो अझै? एकचोटि भनिदिनु फेरि। यो चाहिँ के भने यो स्ट्याटिस्टिक चाहिँ कसरी राख्छ भने तपाईको जस्तै उदाहरणको लागि यो देश छोडिदिनुस् हैन, एउटा सानो फर्निचर उद्योग लिनुस्। मेरो चाहिँ फर्निचर उद्योग छ रे हैन। मेरो फर्निचर उद्योगले के गर्यो भने मैले चाहिँ मेरो फर्निचर उद्योगले राउन्डवुड त ल्याउनु पर्यो हैन। मैले लिएर आएँ, जंगलबाट चाहिँ अक्सन गरेर लिएर आएँ, काठ लिएर आएँ र काठ चाहिँ चिरान गरेर चिरान काठ मैले बेच्ने मार्केटमा लग्ने हो भने चाहिँ यसमा आयो क्या मेरो नाम स्ट्याटिस्टिकमा हैन। तर मैले मेरै फर्निचरले काठ त चिरान गरेर अब म फर्निचर बनाएर फर्निचर मात्र बेच्छु भने चाहिँ यहाँ देखिएन क्या। यो भनेको चाहिँ तपाईको मार्केटेबल प्रोडक्ट चाहिँ मार्केटेड प्रोडक्ट कुन हो भन्ने कुरो हो के। चाइनाले लग ल्याउ सनवुड त बनाउँछ तर उले के गर्ने के रहेछ भने चाइनाले सनवुड चाहिँ नबेच्ने रहेछ, त्यसलाई फर्दर प्रोसेसिङ गर्ने भएर उसको यहाँ देखिएन क्या प्रोड्युसर। बुझ्नुभयो? हजुर सर। कि गाह्रो भयो चाहिँ? हैन सर, बुझ्यो सर। बुझ्नुभयो नि त हैन, त्यही भएर नदेखेको। अब यहाँ चाइनाले पनि सनवुड ल्यायो, सबै कुरो ल्यायो, देख्नुभयो चाइनाले अगाडि लिइरहेछ। अब यो ट्रेड फ्लो चाहिँ देखिहाल्नुभयो कसरी हुँदो रहेछ सनवुडमा भनेर। यो सबैबाट फेरि चाइनामा चाहिँ अब यो सनवुड चाहिँ फेरि कहाँबाट चाहिँ धेरै आउँदो रहेछ भने तपाईले देख्नुभयो अफ्रिकाबाट चाहिँ चाइनातिर धेरै आइरहेको छ हैन। अनि त्यसपछि यता चाहिँ एसिया पेसिफिकको नि हेर्नुहुन्छ भने फेरि त्यतैतिर डाइभर्ट भइरहेको छ। यो एउटा इन्ट्रेस्टिङ पार्ट हो। अब सनवुड चाहिँ इम्पोर्टरहरू चाहिँ को हो भन्दाखेरि चाहिँ अब अहिले देखिहाल्नुभयो चाइना हो। अब यहाँ थाइल्यान्ड आएन सनवुड लिएर लिने, अनि भियतनामले नि लिइरहेछ, इन्डिया, अब युएस आयो अर्को चाहिँ। अब तपाईँ चाहिँ जति जति अगाडि जानुहुन्छ त्यति त्यति नयाँ प्लेयरहरू चाहिँ देख्दै जानुहुन्छ है। अब एक्सपोर्टरहरू को भन्दाखेरि अब तपाईँ सनवुडमा चाहिँ हेर्नु थाइल्यान्ड देख्नुभयो है, थाइल्यान्ड आयो एकैचोटि एक्सपोर्टर। मलेसिया देख्नुभयो, अब ग्याबोन, क्यामेरुन, भियतनाम यिनीहरू चाहिँ अलिअलि एक्सपोर्ट पनि गर्ने रहेछ। सबभन्दा ठुलो एक्सपोर्टर चाहिँ फेरि थाइल्यान्ड चाहिँ देख्नुभयो। अब त्यसपछि यिनीहरूले के गर्छ भने अर्को चाहिँ अब जाने भनेको चाहिँ भेनियर प्रोडक्सनमा हो। अब भेनियर प्रोड्युसर चाहिँ अब देख्नुभयो अब चाइना चाहिँ अब बिस्तारै आउनु थाल्यो। जति जति बढी हाई लेभलको भ्यालु चेनमा गयो
चाइना अब देख्न थाल्नु पनि हैन अब चाइना इन्टर गर्यो भेनियर प्रोड्युसर हेर्नुस् इन्डोनेसिया छँदैछ मलेसिया छँदैछ अब इन्डिया देख्नु छोड्नुभयो कन्ज्युमरमा पनि चाइनै छ हेर्नुस् चाइनै छ अनि इन्डोनेसिया आयो अब इन्डिया चाहिँ फेरि ठुलो भेनियर कन्ज्युमर पनि हो यसरी जाँदाखेरि चाहिँ अब इम्पोर्टरहरू चाहिँ को हो भन्दाखेरि फेरि चाइना इन्डिया जो ठुलो कन्ज्युमर हो देख्नुभयो अनि ताइवान पनि देख्नुहुन्छ अब फ्रान्स कोरियाहरू नयाँ नयाँ प्लेयरहरू चाहिँ आउँदै जान्छ जति माथि गयो उतिमा अब भियतनाम चाहिँ अब यहाँ आएर चाहिँ तपाईँको चाहिँ एक्सपोर्टर भयो अघि भियतनाम तपाईँले राउन्डवुडमा देख्नु भएको थियो सनवुडमा देख्नु भएको थियो अब उसले केमा चाहिँ कन्भर्ट गर्दछ भने भेनियरमा चाहिँ कन्भर्ट गर्दा एक्सपोर्ट गर्दछ र अब तपाईँको चाहिँ अब प्लाइवुड आयो त्यसपछि भेनियरबाट चाहिँ प्लाइवुड बन्ने हो अब हेर्नुहोस् चाइना सबभन्दा ठुलो हो त्यसपछि इन्डिया हो इन्डोनेसिया हो त्यसपछि मलेसिया हो अनि इन्डिया आयो अनि भियतनाम चाहिँ एकदम कम छ भियतनाम अघि धेरै बिचमा देख्दा पनि कम के भन्दाखेरि यिनीहरू चाहिँ अब भेनियर चाहिँ एक्सपोर्ट गर्ने हुनाले चाहिँ उसको चाहिँ प्लाइवुड प्रोडक्सन चाहिँ कम देखियो यसरी र चाइना चाहिँ सबभन्दा ठुलो चाहिँ अब प्लाइवुड उसमा आयो प्लाइवुड कन्ज्युमरमा पनि चाइनै सबभन्दा ठुलो अनि इन्डिया छ जापान आयो त्यसपछि यिनीहरू आयो र इम्पोर्टरहरूमा चाहिँ अब प्लाइवुड इम्पोर्टरमा देख्नुहुन्छ भने सबभन्दा धेरै इम्पोर्ट गर्ने चाहिँ जापान रहेछ किनभने ऊ जापान कहीँ पनि थिएन अहिलेसम्म अब उसले चाहिँ प्लाइवुड चाहिँ इम्पोर्ट गरेर चाहिँ के गर्ने भयो कोरिया देख्नुभयो युएस देख्नुभयो यिनीहरू तपाईँ जति धनी धनी देशहरू देख्नुहुन्छ त्यति चाहिँ उनीहरू भ्यालु चेनको पछि चाहिँ इम्पोर्टमा देख्नुहुन्छ किन होला यो किन होला भन्नु त रिच कन्ट्रिजहरुको मान्छेहरु अलिकति हायर भ्याल्यु प्रोडक्ट्सहरुमा लाग्ने भएर हो कि सर भन्नाले हजुर अब यसको अब यिनीहरू के गरे अब डाइरेक्ट प्लाइवुड ल्याइसकेपछि उनीहरूको चाहिँ इन प्रोड्युसमा चाहिँ जान सक्ने भयो हैन सिधै किन चाहिँ तपाईको चाहिँ कम भ्यालु एडिसनका कामहरू गर्नु आफ्नो देशमा किनभने यिनीहरू त धेरै नै लेबर चार्ज त धेरै नै बढी भएको देशहरू हो नि जहाँ चाहिँ लेबर चार्ज भेरी हाई हुन्छ अनि त्यहाँ चाहिँ तपाईले भ्यालु एडिसनका सानसानो कामहरू गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो वस्तुको त्यो गुड्सको चाहिँ प्रोडक्सन कस्ट चाहिँ हाई हुन्छ उनीहरूलाई चाहिँ आफैले सन टिम्बर ल्याएर त्यसपछि चाहिँ भेनियर बनाएर प्लाइवुड बनाउनु भन्दा प्लाइवुड चाहिँ इम्पोर्ट गर्नु सस्तो भएको हुनाले उनीहरू चाहिँ यो इन्डस्ट्रीमा भयो यसरी चाहिँ उनीहरूले कन्ट्रीहरूले चाहिँ आफ्नो स्ट्राटेजी चाहिँ बनाइराखेको हुन्छ तपाईले हेर्नु भने सबैभन्दा धेरै एक्सपोर्ट चाहिँ फेरि मलेसियाले इन्डोनेसियाले अनि अब चाइना चाहिँ बिस्तारै देख्नु भयो प्लाइवुडमा आइसकेपछि चाइना चाहिँ अलिकति एक्सपोर्ट पनि गर्दछ र यसरी चाहिँ अब तपाईले लास्टमा चाहिँ अब आउने भनेको के भन्दाखेरि फर्निचर हो अब के देख्नुहुन्छ फर्निचरमा भन्नु त म्यासिभ एक्सपोर्ट गर्ने चाहिँ चाइना छ धेरै युएस छ हो ल भनेपछि यो ट्रेन्डबाट तपाईहरुले के बुझ्नुभयो चाइनामा त्यही हजुरले अघि भन्नुभयो जस्तै लेबर कस्ट कम भएको भएर त्यो तल्लो भ्यालुको टिम्बरहरू ल्याउँदा राउन्डवुडहरू ल्याउँदाखेरि उसलाई सस्तो हुने भयो अनि त्यसलाई फर्दर प्रोसेसिङ गरेर भ्यालु चेन एड गर्दै जाँदाखेरि चाहिँ उसलाई चाहिँ लेबर कस्ट लो भएको कारणले गर्दा म्यानुफ्याक्चरिङ कस्ट लो भएकोले गर्दा फर्निचरसम्म पुग्दाखेरि चाहिँ उसले धेरै एक्सपोर्ट गर्न पाउने भयो भन्ने जस्तो कुरो चाइनाको एउटा त्यो हैन हजुर तर अब इन्डिया चाहिँ ठुलो इम्पोर्ट एक्सपोर्ट भए पनि अब उसको चाहिँ कन्जम्सनै हाई रहेछ क्या हैन उनीहरूले चाहिँ उसको आफ्नो डोमेस्टिक कन्जम्सन पनि धेरै हाई रहेछ र एक्सपोर्टमा चाहिँ एकदमै कम रहेछ इन्डिया र चाइनाको चाहिँ स्ट्राटेजी हेर्नुभयो भने तपाईको चाहिँ राउन्डवुड पनि ल्याएको छ सनवुड पनि ल्याएको छ भेनियर पनि ल्याएको छ
अनि बल्ल चाहिँ तपाईँको प्लाइवुडमा आएर अलिकति एक्सपोर्ट गर्ने र धेरै जसो चाहिँ उनीहरूको चाहिँ फर्निचरमा युज गर्ने रहेछ हेर्नुहोस् है। अनि अहिले यसरी हेर्दाखेरि चाहिँ हामीले टिम्बरको कुरा गर्दा पनि टिम्बरको चाहिँ प्रोडक्टको चाहिँ सबभन्दा ठुलो बिजनेस भनेको त फर्निचर रहेछ नि, होइन? हजुर हजुर लास्टमा त होइन, वुडन फर्निचरको चाहिँ सबभन्दा ठुलो रहेछ। अब यसबाट चाहिँ के पनि सिक्नु सकिन्छ भने अब जस्तै नेपाल चाहिँ भोलि चाहिँ हामी राम्रो खालको फरेस्ट म्यानेजमेन्ट गरेर इन्टरनेसनल ट्रेडमा जाने हो भने नेपालको स्कोप चाहिँ कहाँ हुन्छ होला तपाईँहरूको विचार? कहाँ हुन्छ होला? के छ नेपालले के स्ट्राटेजी लिनु पर्ला? नेपालको पनि राउन्डवुड नै एक्सपोर्ट गर्दा पनि धेरै स्कोप त छ सर। अब नेपालको पोलिसी नै त्यस्तै छ। अब साइन्टिफिकै बन्द भइदिन्छ अलि राम्रो किसिमले। अब सबै बुढा रुखहरू छन् जङ्गलमा चाहिँ काठी लगाइरहेको छैन, अनि त्यो किसिमले राउन्डवुड पनि एक्सपोर्ट गर्दा त हुने हो। नेपालमै लेबर कस्ट पनि अलिकति कम नै भएको कारणले अलिकति भ्यालु एड गरेर पठाउँदा पनि मिल्ने नै स्कोप छ। स्कोप त छ, अब पोलिसी त्यही अनुसार भन्नु पर्यो। अरूको केही छ? अरूको केही छ यो हेरेर के चाहिँ होला जस्तो लाग्छ नेपालको स्कोप? नेपालको चाहिँ मलाई लाग्छ कि हाम्रो जुन पहिला हुने ह्यान्डिक्राफ्ट्सहरू जस्तो उसमा चाहिँ अलिकति गरियो भने अझ हुन्छ जस्तो लाग्छ कि अहिलेको कन्टेक्स्टमा हाम्रो जुन अथेन्टिक पहिला पुरानो आँखे झ्यालहरू चाहिँ बाहिरको उसमा कन्ट्रीमा एकदम मन पराइरहनु भएको छ। अनि एकैचोटि ठुलोमा हाम फाल्नुभन्दा सानोबाट गयो भने चाहिँ भइरहेछ है, के अरे यसरी पनि हुँदो रहेछ भन्ने लाग्छ होला। किनभने नेपालमा पहिला कन्जम्सनै भइरहेछ नि त। यहाँनिर हामीलाई टिम्बर पाउनै गाह्रो छ, अनि सुरुमै एक्सपोर्ट भन्दा सानो प्याकेजिङ प्रोसेसेसहरूबाट स्टार्ट गर्ने हो कि जस्तो लाग्छ सर मलाई चाहिँ। ओके, होइन अब त्यो त छँदैछ होइन। अब हाम्रो चाहिँ जुन ह्यान्डिक्राफ्टहरू त्यो अहिले पनि गइरहेको छ, त्यो छँदैछ, त्यो एउटा पार्ट हो। मैले सोध्नु खोजेको चाहिँ यदि हामीले फुल फ्लेजमा फरेस्ट म्यानेजमेन्ट गर्यो होइन, अहिले नेपालमा चाहिँ झन्डै 5 करोड क्युबिक फिट काठको डिमान्ड छ भन्छ, डोमेस्टिक डिमान्ड। तर हामीले चाहिँ फरेस्ट म्यानेजमेन्ट राम्रो गर्नु सक्ने हो भने हाम्रो फरेस्ट म्यानेजमेन्टले 20-50 करोड क्युबिक फिट काठ मजाले निकाल्नु सक्छ के होइन। भोलि हामी त्यो अवस्थामा पुग्यो भने र नेपाल चाहिँ त्यसपछि इन्टरनेसनल ट्रेडमा जानुपर्छ, त्यो बेला चाहिँ हामीले कहाँनिर चाहिँ स्ट्राटेजी होला? स्ट्राटेजी के होला चाहिँ हाम्रो? यो तपाईँले चाहिँ यो इन्टरनेसनल ट्रेड हेर्नु भएपछि के बुझ्नुहुन्छ? इन्टरनेसनल ट्रेडको सबै रुटिनहरू हेर्दाखेरि होइन, जसरी चाइनाले म्यानेज गरेको छ नि पहिला आफ्नो इम्पोर्ट गरेर अनि मजाले एक्सपोर्ट गर्नलाई, त्यो लेभलको हामीले हुन्छ नि स्ट्राटेजी डेभलप गर्न सकिन्छ कि जस्तो लाग्छ। अब सिधै इम्पोर्टमा त नभनौँ, एक्सपोर्टमा पनि हाम्रो लेबर चिप नै भएर प्रोसेस प्रडक्ट चाहिँ पठाउँदा चाहिँ बढी फाइदा हुन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ अझ देखिन्छ नि त इकोनोमीमा के आइरहेछ भनेर, एन्ड देन अझ स्ट्राटेजीमा डेभलपमेन्ट हुन्छ इकोनोमिक पाटो स्ट्रेन्थेन भएपछि जस्तो लाग्छ सर। होइन, भ्यालु चेनमा त माथि जाँदाखेरि त जहिले पनि फाइदै हुन्छ होइन। अब सबभन्दा बढी त अब यहाँ देखिहाल्यो फर्निचर चाहिँ सबभन्दा बढी फाइदा हुने रहेछ। त्यही भएर चाइनाले चाहिँ सबैलाई ल्याएर चाहिँ उसले म्यासिभ प्रोड्युस गरेको छ। अनि जहाँसम्म लाग्छ अरू देशहरू चाहिँ कम हुनुमा चाहिँ एउटा कारण के पनि होला भने मलाई चाहिँ के लाग्छ भने चाइनाले जुन किसिमको चाहिँ म्यासिभ प्रोड्युस गरेको छ उसको चाहिँ हरेक प्रोडक्टमा मार्जिनल कस्ट चाहिँ एकदम लो छ। जब तपाईँ बढी प्रोड्युस गर्नुहुन्छ मार्जिनल कस्ट लो हुन्छ, त्यो हुने बित्तिकै तपाईँले कम्पिटेटिभ प्राइसमा चाहिँ बेच्न सक्नुहुन्छ बजारमा होइन, कम्पिटेटिभ प्राइसमा। अनि त्यो अवस्थामा चाहिँ नेपाल जस्तो सानो देशले सायद चाइनाको चाहिँ फर्निचरसँग इन्टरनेसनल मार्केटमा त्यो प्राइसमा कम्पिटिसन गर्नु सक्छ कि भन्नेमा चाहिँ मलाई अलिकति डाउट मात्र हो। तपाईँहरूलाई के छ? हो सर, यो अलिकति फर्निचर भन्दा पनि यता प्लाइवुडतिर चाहिँ नेपालले अलिक ध्यान दियो भने त्यति राम्रो थियो। चाइनाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यता यो आसियानको देशहरूमा यतातिर साउथ एसिया यहाँबाट चाहिँ मजाले अरू सबै एक्सपोर्ट इम्पोर्ट गर्ने, लास्टमा जब एक्सपोर्ट गर्ने पाला आयो आफूले डाइरेक्ट फर्निचर बनाउने
अनि धनी धनी राष्ट्रलाई चाहिँ बेच्ने रहेछ, G7 राष्ट्रहरूलाई बेच्ने रहेछ मजाले। यो स्ट्राटेजी चाहिँ धेरै मन पर्यो मलाई चाइनाको यो चाहिँ। हो अब तपाईँ हामीले प्लाइवुडमा जान्छौँ भने पनि प्लाइवुडको चाहिँ इम्पोर्ट गर्ने कन्ट्रीहरू कुन कुन हो हेर्नु त, मेजर इम्पोर्टर। हाम्रो चाहिँ उनीहरूसँग मार्केटमा कतिको एसेस होला? जापानले त अलिकति ट्याक्स बढी नै हालिदिन्छ। अलिअलि कोरियासँग हुन्छ होला, युनाइटेड स्टेट्सले अलिकति सब्सिडी दिएछ, यो हुन्छ होला यो इम्पोर्टरहरूमा। तर मैले तपाईहरुलाई एक्ज्याक्टली, तर मैले तपाईहरुलाई सुरुमा इन्टरनेशनल ट्रेडमा ध्यान दिनुपर्ने कुरो के भन्दाखेरि एउटा लास्टको पोइन्ट थियो नि, यो त्यो अनुसार त ट्रान्सपोर्टेसन गर्न मलेसियातिर चाहिँ सजिलो होला अरु ठाउँमा। हजुर त्यो अनुसारले ट्रान्सपोर्टेसन गर्न मलेसियामा चाहिँ सजिलो होला, मलेसिया इम्पोर्टर भएको कारणले गर्दा। हो हैन, हो अब हामीले चाहिँ यो अलिकति यो कुराहरु पनि हेर्नुपर्छ हैन। त्यही भएर अब हामी जस्तै भेनियरमा जानु सक्ने, जस्तै अब हेरौँ न, भेनियरमा जानु सक्ने सम्भावना कतिको छ? तपाईको चाहिँ भेनियर र तपाईले प्लाइवुडको इम्पोर्टर्सहरु जापान, कोरिया, युएस, ताइवान, मलेसिया देख्नुभयो हैन। हामीसँग सबभन्दा नजिकको भनेको चाहिँ मलेसिया रहेछ हैन, यसरी हेर्दाखेरि। हजुर हैन, अब तपाईले अलिकति अब यो प्लाइवुडलाई अलिकति रिथिंक गरेर हामी भेनियरमा जाउँ त। सरी कता गयो, म धेरै अगाडि छ। भेनियरको इम्पोर्टर हेरौँ त। यो त सबैभन्दा सजिलो होला सर, इन्डिया पनि नजिक छैन हैन। भने अलिकति मैले भन्नु खोजेको चाहिँ भोलि हामी चाहिँ जाने हो भने मार्केट इन्टरनेशनल डिमान्डलाई हेर्ने हो भने चाहिँ हाम्रो लागि चाहिँ भेनियर अलिकति उपयुक्त हो कि? किनभने हरेक देशले अघि अनिशाले भने जस्तो हरेकको चाहिँ स्ट्राटेजी के भने हामी भ्यालु चेनको सबभन्दा माथिल्लो लेभलमा पुगौँ भन्ने नै हो। सकिन्छ भने त फर्निचरै बेचौँ भन्ने हो, तर फर्निचरमा अहिले देखिहाल्नुभयो एक छत्र राज गर्ने देश रहेछ हैन। संसारभरि चाहिँ एक छत्र राज गर्ने देश रहेछ फर्निचरमा, तपाईले देखिहाल्नुभयो। त्योसँग चाहिँ इन्टरनेशनल मार्केटमा जानुलाई हाम्रै देशभित्र त उनीहरूको ऊ छ फर्निचरमा, हाम्रै फर्निचर भन्दा उसको फर्निचर चाहिँ डोमिनेन्ट छ हैन, प्राइसको कारण, फिनिसिङको कारणले। अनि यसरी हायर लेभलमा जाँदाखेरि धेरै अपर्च्युनिटी भएको चाहिँ म अहिले पनि यो डेटा हेर्दाखेरि चाहिँ हामीले मार्केट एनालाइसिस ट्रेन गर्दाखेरि चाहिँ चाइना र इन्डिया चाहिँ भेनियरको चाहिँ मेजर इम्पोर्टर भएको हुनाले चाहिँ यसमा चाहिँ अपर्च्युनिटी छ कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईहरुलाई के लाग्छ? एकदम सर, एकदम यसमा एकदम सही हो हैन। यहाँ हो हामीले यसरी चाहिँ स्ट्राटेजी हेर्नुपर्छ कि हामीले ट्रेन्ड एनालाइसिस भनेकै के भने यसरी चाहिँ कहाँनिर चाहिँ अपर्च्युनिटी छ, कहाँनिर डिमान्ड छ र इन्टरनेशनल ट्रेडमा जाँदाखेरि अब सबै कुरा छ। अब तर यो भित्र चाहिँ अब हामीले फेरि पोलिसी एनालाइसिस गर्नु पर्यो हैन। एउटा हामीले फिजिबिलिटी यहाँनिर देखियो मार्केट हेर्दाखेरि, अब हामीले चाहिँ अर्को पोलिसी एनालाइसिस हेर्नुपर्छ भनेपछि भोलि हामीले चाहिँ भेनियर इम्पोर्ट्स गर्दै जाँदाखेरि पोलिसीले हामीलाई कस्तो खालको चाहिँ यो इनेबलिङ इन्भाइरोमेन्ट दिएको छ भन्ने कुरा नि अर्को इम्पोर्टेन्ट कुरा। भोलि भेनियर चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्नुको लागि हामीले तिर्नुपर्ने कस्टमहरू, हामीले गर्नुपर्ने सबै कुराहरूले चाहिँ हामीलाई फेरि चाइना र इन्डियामा पुग्नुको लागि चाहिँ कम्पिटेटिभ प्राइस दिन्छ कि दिँदैन भन्ने कुरा हैन। उनीहरूले त कतिखेर किन्छ भन्दाखेरि जतिखेर आफूले प्रोड्युस गर्ने प्राइस भन्दा कस्ट भन्दा कममा दियो भने किन्ने हो नि त, होइन र? के हो त्यसमाथि अब नेपालसँग चाहिँ उनीहरूले अलिकति कस्तो पनि एक्सपेक्टेसन राख्छ होला भने नेपालसँग चाहिँ राम्ररी सस्तैमा उठाउँ जस्तो पनि लिन्छ होला जस्तो लाग्छ कि हाम्रो इन्टरनेशनल कन्ट्री रिलेसनलाई पनि लिएर। होइन, सस्तोमा त सबैले जोसँग पनि सस्तैमा उठाउने हो व्यापार गर्न। आफ्नो प्रोडक्सन भन्दा चाहिँ सस्तो भयो भने लिन्छ नि जसले। जसले पनि त्यसमा लिने त हो नि हैन। भनिसकेपछि अब हाम्रो कन्ट्रीको रिलेसन भन्न खोजेको छु, कन्ट्रीको रिलेसनमा चाहिँ वी आर भेरी मच रिलाइड अन चाइना एन्ड इन्डिया इन बेसिस अफ इम्पोर्ट हैन। हामीले चाहिँ उनीहरुबाट इम्पोर्ट गरिरहेछौँ अनि हामीले उनीहरुलाई दिँदाखेरि चाहिँ त्यो केही हुन्छ जस्तो लाग्छ कि मलाई इन्डिया र चाइनासँग चाहिँ इन्टरनेशनल रिलेसनको कुरामा छ।
होइन त्यो त्यो एउटा त्यही त मैले त्यो भनेको अब अर्को लेभलको कुरा भयो होइन। त्यो भनेको पोलिटिकल लेभलमा चाहिँ दुईटा देश बीच चाहिँ अघि नै भने नि त यो तपाईँले चाहिँ अघि नै मैले तपाईँलाई इन्टरनेसनल ट्रेडमा त्यो कुरा पनि देखाएँ नि होइन। लास्टमा चाहिँ तपाईँको लास्ट बुलेट हेर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ द प्रोपर रोल अफ गभर्मेन्ट इन प्रमोसन एन्ड कन्ट्रोल अफ ट्रेड इज द इम्पोर्टेन्ट भनेर भने नि होइन। त्यो अहिले अनिसाले भनेको कुरो चाहिँ यो गभर्मेन्टको लेभलमा हो नि होइन। हजुर सर। हो अब तर हामीले एज ए फरेस्टर हामी भोलि एडभाइजर भएर कसैलाई सजेस्ट गर्दा अथवा कुनै इन्डस्ट्री चाहिँ इस्टाब्लिस गर्दा अब उनीहरूले त हेर्ने भनेको हामीले दिने भनेको के भने तपाईँहरूको सबभन्दा ठुलो चाहिँ चान्स चाहिँ कहाँनिर रहेछ भने भेनियरमा रहेछ भन्ने हो नि त। भोलि हामीले इन्टरनेसनल्ली चाहिँ एक्सपोर्ट गर्ने हिसाबले चाहिँ इन्डस्ट्री खोल्नु पर्यो भने हामी भेनियर इन्डस्ट्रीसम्म खोल्नुको लागि चाहिँ प्रिपेयर हुन सक्ने रहेछ नि त होइन। यसले देखाउने त नम्बर 1 स्टेज फिजिबिलिटी स्टडी। अब नम्बर 2 मा चाहिँ जाँदाखेरि अनिसाले भने जस्तो अब के छ त हाम्रो भोलि हामी इन्टरनेसनल ट्रेडमा जाँदाखेरि हाम्रो स्थिति के हुने रहेछ त भन्ने कुरा देख्नु पर्यो है। कन्ट्रीको रिलेसन होला, उनीहरूको चाहिँ हामीसँग कतिको चाहिँ ट्रस्ट होला होइन। त्यो कुराले फरक पार्छ। त्यो भनेको चाहिँ गभर्मेन्ट लेभलले चाहिँ फरक पार्ने। त्यो त गभर्मेन्टले गर्नु पर्यो नि त भोलि एक्सपोर्ट गर्दै जाँदाखेरि। अनि त्यो भन्दा पछि चाहिँ अनि हाम्रा फिस्कल पोलिसीहरू के छन् त भन्ने कुरा। भोलि हामी कम्पिटेटिभ प्राइसमा जानको लागि चाहिँ कस्टमहरू के हुन सक्ला होइन। गभर्मेन्टले कतिको फेसिलिटेट गर्न सक्ला त त्यो भन्सारहरूमा करहरूमा के फेसिलिटेट हुन सक्ला। अनि त्यसपछि गएर चाहिँ भेनियर इन्डस्ट्रीलाई चाहिनको लागि जुन हामी चाहिँ के अरे टिम्बर प्रोड्युस गर्छौँ त्यो चाहिँ त्यसको फरेस्ट म्यानेजमेन्ट स्ट्राटेजी के होला त भनेर फेरि फरेस्ट म्यानेजमेन्ट स्ट्राटेजीमा आउनु पर्यो नि होइन। 80 वर्षकै सालले भेनियर बनाउने कि 40 वर्षकै सल्लाहले भेनियर बनाउने कि भोलि हाम्रो चाहिँ थिनिङ प्रुनिङ गर्ने चाहिँ बुवाबाट ल्याएको चाहिँ वुड प्रोडक्टले चाहिँ भेनियर हुन्छ भने त्यतातिर जानु पर्यो कि कसो। बोल्नै छोड्नु भयो त हो सर हो अब हैन। त्यो त त्यसकारण चाहिँ यो ट्रेन्ड एनालाइसिसले मैले तपाईहरुलाई देखाउन खोजेको के भने यो इन्टरनेशनल मार्केट ट्रेन्ड हेर्दाखेरि एउटा हाम्रो कन्ट्रीको पोजिसन कहाँ हुन सक्ला भनेर देखाउनु पर्यो। हामीले खाली थ्योरिटिकल कुरा गरेर मात्र भएन क्या। थ्योरिटिकल कुरा त फर्निचर बेच्दाखेरि सबभन्दा फाइदा हो नि त हैन। तर हाम्रो चाहिँ यो सिचुएसनले के भन्छ भने हामी कहाँनिर चाहिँ फिट हुन्छ भन्ने कुरा चाहिँ हामीलाई देखाइराखेको छ इन्टरनेशनल मार्केटमा एउटा कुरो। अनि दोस्रो कुरो चाहिँ अब यो सबैलाई चाहिँ कसरी कम्पिटेटिभ बनाउने भन्दा त प्राइस घटाउनु पर्यो। प्राइस घटाउने भने के भन्दाखेरि एउटा त ट्याक्स कम हुनु पर्यो, त्यो गभर्नमेन्टले गर्ला। अर्को चाहिँ इफिसियन्सी बढाउनु पर्यो, त्यो टेक्नोलोजी हामीले ल्याउनु पर्ला। र अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा भने के भने र मटेरियल भनेको वुड प्रोडक्ट, त्यसको प्राइस पनि घट्नु पर्यो। त्यो भने के भने फरेस्ट म्यानेजमेन्टले डिटरमाइन गर्छ। अब भेनियर इन्डस्ट्रीलाई चाहिँ सबभन्दा राम्रो बनाउनको निम्ति फरेस्ट म्यानेजमेन्ट कस्तो बनाउने भन्ने कुरामा जानु पर्यो। रोटेसन एज के हो, पोल साइज कले हुन्छ भने किन हामी टिम्बरलाई पर्खिनु पर्यो हैन। यदि चाहिँ प्लान्टेसनमा जाने हो भने पोल साइज कले हुन्छ भने किन स्पेसिङ 2.5 फिट राख्नु पर्यो हैन। के हो ठीक हो सर हो। यो कुराहरू चाहिँ एज ए फरेस्ट म्यानेजर फरेस्ट टेक्निसियन हामीले चाहिँ यसरी बुझेर चाहिँ लानु सक्यो भने हुन्छ। त्यसकारण अब अहिले सम्पूर्ण संसारको देशहरू चाहिँ मार्केट कस्तो छ, मार्केटले कस्तो डिमान्ड गर्छ भनेर उनीहरू चाहिँ टिम्बर प्रोडक्सनमा लागेका छन्, फरेस्ट म्यानेजमेन्टमा लागेका छन्। अहिले तपाईँ स्विडेन त कपडा उत्पादन गर्न थालिसक्यो, एकदम महँगो छ यो टिम्बरबाट आउने चाहिँ उनीहरूले। अब उनीहरू फाइबर प्रोडक्सनमा जानु थालिसक्यो र उनीहरूले हेरिसक्यो चाहिँ अब हाम्रो चाहिँ स्प्रुस हाम्रो पाइन चाहिँ कुन एजमा चाहिँ बढी फाइबर प्रोड्युस गर्छ त्यस अनुसार चाहिँ जानुपर्छ भनिसक्यो। उनीहरू चाहिँ अहिले
हामी बायोलोजिकल रोटेसन एजमा छौँ, उनीहरू इकोनोमिक रोटेसन एजमा जान थाले। यसरी चाहिँ फरेस्ट म्यानेजमेन्ट चाहिँ तपाईको इकोनोमिक रोटेसन एजले डिटरमाइन गर्न थाल्यो। है हाम्रो चाहिँ एमएआई र सिएआई जहाँनिर काटिन्छ हैन, त्यहाँनिर चाहिँ रोटेसन एज भन्यौ नि हामी, हो कि के हो भन्नु त? हजुर सर, नेपालमा त बायोलोजिकली रोटेसन गर्न पनि विभिन्न नीतिहरूले रोकिराखेको छ। तैपनि अब हामीले चाहिँ जनरल अहिलेसम्म भनिराखेको चाहिँ हाम्रो बायोलोजिकल रोटेसन एज भनेको हो नि त हैन? हजुर। जहाँनिर चाहिँ मिन एनुअल इन्क्रिमेन्ट र करेन्ट एनुअल इन्क्रिमेन्ट कर्भ चाहिँ काटिन्छ, त्यहाँनिर हो भन्ने। तर अब विदेशतिर चाहिँ अरू यो ठुल्ठुला देशहरूले अब यो जहाँ चाहिँ एडभान्स उनीहरू टेक्नोलोजी अरू देशहरूले चाहिँ के गर्न थाले भने उनीहरू इकोनोमिक रोटेसन एजमा जान थालिसक्यो। त्यो भनेको चाहिँ तपाईको मार्जिनल कस्ट र अर्को के हुन्छ? मार्जिनल कस्ट र एभरेज कस्ट कर्भ चाहिँ जहाँनिर काटिन्छ त्यहाँनिर चाहिँ हामी रोटेसन एज बनाऊ भन्न थालिसक्यो। त्यो भनेको के भने अब तपाईको एभरेज कस्ट कहाँनिर कम होला, मार्जिनल कस्ट कहाँनिर कम होला भन्दाखेरि हामीलाई कुन किसिमको फरेस्ट प्रोडक्ट चाहिन्छ त्यसले डिटरमाइन हुन्छ। पोल बनाउने भनेर 80 वर्षको साल काटेर फेरि खुर्केर पोल बनाउँदाखेरि के होला हैन? यो खालको चाहिँ हामीले अब अहिले चाहिँ फरेस्ट म्यानेजमेन्ट त्यहाँनिर चाहिँ त्यसरी चाहिँ डिटरमाइन हुन थालेको छ र हामीले पनि यो कुरामा चाहिँ सोच्नुपर्छ भन्दै एकछिनलाई ब्रेक गरौँ। हुन्छ सर, हुन्छ। कति मिनेट ब्रेक गर्ने चलन छ? अहिले 7:15 भयो। 10 मिनेट 10 मिनेट ठ्याक्कै 8:25 मा आऊ है त। हुन्छ है त, ओके, हस् त, सी यू। ओके। हामी रेडी हो? हजुर सर, रेडी हो। है त, अहिलेकोमा केही छ अब? छैन सर। छैन है। अब अलिकति अब नेपालको चाहिँ कस्तो छ त टिम्बर ट्रेड भनेर हेर्दाखेरि चाहिँ मैले अलिकति तपाईहरुलाई डेटा यो नेपालले गर्ने यो तपाईको ग्रीन कलरको चाहिँ यो डोमेस्टिक प्रोडक्सन हो र अर्को यो कलर चाहिँ तपाईको इम्पोर्ट हो। यसरी हेर्दाखेरि हाम्रो चाहिँ दुईटै चीज चाहिँ बढिराखेको जस्तो देखिन्छ हैन? यो 2071-72 देखि 2074-75 सम्म डोमेस्टिक प्रोडक्सन पनि बढेको देखिन्छ। झन्डै यो 5 वर्षको अवधिमा तपाईको डबलै देखिन्छ भने अनि एट द सेम टाइम चाहिँ अब यो इम्पोर्ट पनि त्यही हिसाबले चाहिँ बढिरहेको छ। नेपालमा चाहिँ दुईटै हिसाबले चाहिँ बढिरहेको छ। यो भनेको चाहिँ के भने हाम्रो टिम्बरको डिमान्ड चाहिँ एकदमै हाई छ, तर अहिले पनि अब यो तपाईको सप्लाई चाहिँ दुईतिरैबाट गर्दा पनि कम भइरहेको हो कि जस्तो देखिएको छ नेपालमा चाहिँ। के भयो त्यो देखिएको छ। अब अहिले चाहिँ नेपालमा चाहिँ झन्डै 5 करोड मिलियन क्युबिक फिट काठ चाहिँ हामीलाई एनुअली चाहिन्छ भन्ने चाहिँ एउटा डिमान्ड छ। यो चाहिँ तपाईको कन्स्ट्रक्सन मटेरियल कति घर बन्छ भन्ने बेसमा र अनि अर्को चाहिँ फर्निचरको उसमा पनि यो खालको चाहिँ देखिन्छ। अब सबैलाई थाहा भएकै कुरा हो अहिलेको हाम्रो डोमेस्टिक सप्लाई जति छ त्यो चाहिँ डिमान्ड भन्दा चाहिँ एकदमै कम छ। अहिलेको हिसाबले तपाईको हेर्दा पनि यो 74-75 मा 1 करोड 75 क्युबिक फिट काठ चाहिँ उत्पादन भएको रहेछ र वन विभागकै टार्गेट हेर्ने हो भने पनि 2 करोड क्युबिक फिट काठ चाहिँ पुर्याउने भन्ने चाहिँ देखिन्छ भने अब हाम्रो चाहिँ झन्डै चाहिँ 5 करोड क्युबिक फिट काठ भएकोले भन्नाले चाहिँ हामी जम्मा 40% को मात्र टार्गेट पनि त्यतिमा छौं हैन। तर अब यसमा चाहिँ अलिकति के छ भने डिमान्ड चाहिँ फर्मली छ। यसमा चाहिँ अब यो डेटा चाहिँ के हो भने यो वन विभागको डेटा हो। यसमा खाली चाहिँ
वन कार्यालयहरूबाट फर्मल्ली ट्रेड हुने टिम्बरहरूको मात्र चाहिँ यसमा डेटा भएको हुनाले यसमा जस्तै कम्युनिटी फरेस्टमा कम्युनिटी फरेस्ट युजरहरूले आफैले कन्ज्युम गर्ने अनि प्राइभेट फरेस्ट ओनरहरूले आफ्नै हिसाबले कन्ज्युम गर्ने खालको चाहिँ डेटा छैन। अनि के चाहिँ इस्टिमेट गरेको छ भने अराउन्ड चाहिँ 1 करोड क्युबिक फिट काठ चाहिँ त्यसरी कम्युनिटी फरेस्ट युजरले अनि प्राइभेट फरेस्ट ओनरले यो जिल्ला वन डिभिजनल वन कार्यालयहरूमा नआइकनै चाहिँ उनीहरूले कन्ज्युम गर्छ भनेको हुनाले अहिले पनि अझै पनि हामी चाहिँ 40% चाहिँ टिम्बर चाहिँ डिफिसिटमा छौँ भनेको चाहिँ डिमान्डको चाहिँ कममा छौँ। त्यही भएर अझै चाहिँ हाम्रो 2 करोड क्युबिक फिट प्लस काठ चाहिँ हामीले उत्पादन गर्न सक्ने हो भने बल्ल हामी डोमेस्टिक डिमान्डलाई चाहिँ भेट्न सक्छौँ र त्यसपछि मात्र चाहिँ हामी उसमा के अरे प्रोडक्ट इम्पोर्ट एक्सपोर्टमा जान सक्छौँ भन्ने चाहिँ छ। र अहिले तपाईँले सरसर्ती हेर्दाखेरि नेपालले मलेसिया, इन्डोनेसिया अनि बर्मा भनेको म्यानमार, थाइल्यान्ड, भियतनामबाट चाहिँ यो साउथ इस्ट एसियन यो कन्ट्रीहरूबाट काठ ल्याउँदो रहेछ भने अझै तपाईँले हेर्नुहुन्छ भने डेनमार्क, न्युजिल्यान्ड, अस्ट्रेलिया, अफ्रिकाबाट पनि काठ चाहिँ अहिले इम्पोर्ट गरिरहेको छ। यो एकदमै इन्ट्रेस्टिङ फिगर छ। अनि टिम्बर इम्पोर्ट चाहिँ एकदमै इन्क्रिजिङ भइरहेको छ नेपालमा। अनि धेरै जसो चाहिँ हामी सन टिम्बर चाहिँ ल्याइरहेका छौँ, सन टिम्बर ल्याइरहेका छौँ र सन टिम्बर चाहिँ धेरै जसो चाहिँ फर्निचर इन्डस्ट्रीले ल्याइरहेको छ। तपाईँले यो हेर्नुहुन्छ भने यो डेटा देख्नुहुन्छ, विगत 3 वर्षको डेटा देख्नुहुन्छ हैन। अनि लग चाहिँ तपाईको यो 75-76 मा लग चाहिँ एकदम बढी थियो। यो चाहिँ के भने अनि त्यतिखेर चाहिँ सन टिम्बर कम थियो भने अब अहिले चाहिँ बिस्तारै चाहिँ सन टिम्बर बढी र लग चाहिँ कम हुँदै आएको छ। यो चाहिँ के भने यो 74-75 मा किन यो लग चाहिँ बढी भन्दाखेरि तपाईको भूकम्प पछि चाहिँ एकदमै घर बनाउने बढ्यो हैन। अनि घर बनाउनेहरू बढ्ने बित्तिकै एकदमै डिमान्ड बढी भयो तपाईको लगको, टिम्बरको। त्यही भएर चाहिँ यतिखेर चाहिँ लगको चाहिँ बढी देखिन्छ भने अब बिस्तारै चाहिँ सन टिम्बर चाहिँ बढी हुँदैछ। त्यो भनेको के भने फर्निचर उद्योगहरू चाहिँ अब तपाईको चाहिँ इम्पोर्टमा चाहिँ आइरहेका छ। र तपाईको चाहिँ अब यो डेटा पनि हेर्नुहुन्छ भने अब यो 74-75 बाट 76-77 सम्म आउँदाखेरि त कहाँ हो तपाईको यसरी चाहिँ टिम्बर चाहिँ को इम्पोर्ट चाहिँ बढिरहेको छ। यो चाहिँ एकदमै होरिबल सिचुएसन हो नेपालको लागि चाहिँ। अब अहिले त झन् फरेस्ट म्यानेजमेन्टै कम भएको बेलामा अबको सिनारियो कस्तो आउँछ डेटा भन्ने त थाहा भएन, अहिलेसम्म निकालेको छैनन्। तैपनि अब यसो हेर्दाखेरि अब कोरोनाले गर्दाखेरि अलिकति कन्स्ट्रक्सनहरू पनि कम भएको हुनाले सायद अब यो डेटा त्यति साह्रो फ्लक्चुएट नहोला। तैपनि अब रेसियोको हरेक हिसाबले हेर्ने भने चाहिँ हाम्रो टिम्बर डिमान्ड चाहिँ हरेक वर्ष चाहिँ एकदमै बढिरहेको छ र इम्पोर्ट पनि एकदमै बढिरहेको छ। अब के छ त हाम्रोमा चाहिँ अपर्च्युनिटिज, च्यालेन्ज भन्ने कुराहरू चाहिँ यो सस्टेनेबल सप्लाईको टिम्बरमा छ। अब एउटा अपर्च्युनिटी चाहिँ के छ भने अहिले तपाईहरुले नि भनिसक्नुभयो, हामीसँग मेच्योर स्ट्यान्ड्सहरू छ। अब अहिले राम्रोसँग फरेस्ट म्यानेजमेन्ट गरौँ भने प्राय सबै नै हाम्रो भएको यो प्रोडक्सन फरेस्टको सबै नै फरेस्टहरू, नेचुरल फरेस्टहरू अब हामीले चाहिँ हार्भेस्ट गर्ने अवस्थामा छ। यो सबै नै फरेस्टहरू, त्यो चाहिँ एउटा अपर्च्युनिटी छ र अहिले गर्ने भने हामी जति पनि काठ चाहिँ निकाल्न सक्ने अवस्थामा छ। एकैछिन है, किन आएको यहाँ? एउटा मेच्योर स्ट्यान्ड छ। अब अर्को चाहिँ फरेस्ट कभर आफै नै ग्रोइङ भइरहेको छ। तपाईको एग्रिकल्चर ल्यान्डहरू चाहिँ एबेन्डन भइरहेको छ। अब त्यहाँ पनि प्राइभेट फरेस्टलाई चाहिँ लाउने चाहिँ चान्स चाहिँ एकदम धेर छ।
अहिले पनि देख्नुहुन्छ भने प्राइभेट फरेस्ट ओनरहरू चाहिँ एकदमै एट्र्याक्टिभ भइरहेको छ अहिले यो फरेस्ट डेभलपमेन्टमा। तर एट द सेम टाइम चाहिँ अब अलिकति पछि च्यालेन्ज पनि आउला। प्राइभेट फरेस्ट ओनरहरू जो पहिला चाहिँ फरेस्ट डेभलपमेन्टमा थिए उनीहरू निक्लिने क्रम पनि छ र बढ्ने क्रम पनि छ। र अर्को अपर्च्युनिटी भनेको चाहिँ के छ भने अहिले रुरल एरियामा ठाउँ ठाउँमा बाटोघाटोहरू पुगेको हुनाले चाहिँ अब यो एसेसिबिलिटी बढेको छ। त्यही भएर अब हामी चाहिँ रिमोट एरियाको काठहरू पनि मार्केटमा ल्याउन सक्ने फ्यासिलिटी चाहिँ त्यतिकै छ। अहिलेको करेन्ट ट्रेन्ड पनि हेर्नुहुन्छ भने अब अहिले धेरै जसो टिम्बरहरू तपाईँको चाहिँ पहाडको क्षेत्रबाट चाहिँ आउन थालेको छ। अनि मुख्य गरी चाहिँ प्राइभेट ल्यान्डबाट, जहाँ चाहिँ यो के अरे उत्तिस अनि त्यसपछि सल्लाहको टिम्बरहरू चाहिँ बढी चाहिँ प्राइभेट फरेस्टबाट पनि पहाडहरूबाट आउन थालेको छ। अब एउटा चाहिँ अलिकति स्टेक होल्डरहरूमा पनि फरेस्ट म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ ग्रोइङ कन्सर्न छ। अब केहीमा चाहिँ छैन, अझै पनि हामी कन्जर्भेटिभ छौँ भने अब धेरै जस्तो स्टेक होल्डरहरू चाहिँ अब फरेस्ट म्यानेजमेन्ट चाहिँ गर्नै पर्छ, फरेस्ट म्यानेजमेन्ट नगरिकन चाहिँ हुँदैन भन्ने खालको चाहिँ पुगेका छौँ। अझै योभन्दा पहिला अहिले त तपाईँहरूले भर्खरै ग्रोइङ करियरमा हुनुहुन्छ, योभन्दा पहिला त कस्तो पनि थियो भने तपाईँको रुखै छुनु नदिने अवस्थामा नि थियो। मैले 2001-2002 तिर जब गर्दाखेरि म त्यतिखेर यो टिम्बर इम्प्रुभमेन्ट एन्ड सिल्भिकल्चर सेक्सनमा काम गर्ने। अनि त्यो बेलामा चाहिँ हामी गाउँ गाउँमा चाहिँ गएर चाहिँ कम्युनिटी फरेस्टहरूमा फरेस्ट म्यानेजमेन्टको चाहिँ डेमोन्स्ट्रेसन प्लटहरू राख्थ्यौँ। त्यो भनेको 1 हेक्टर जङ्गलमा चाहिँ 3टा 4वटासम्म चाहिँ ट्रिटमेन्ट राखेर, एउटा कन्ट्रोल अनि 3टा ट्रिटमेन्ट राखेर चाहिँ डिफरेन्ट फरेस्ट म्यानेजमेन्ट सिल्भिकल्चरको चाहिँ प्लटहरू राख्दाखेरि पनि गाउँलेहरूले त्यतिखेर त हुँदैन, यो काट्नै हुँदैन भन्थे। तपाईँको चाहिँ हामी सानो 1 हेक्टरलाई चाहिँ 4 भागमा बाँड्दाखेरि त्यो 1/4मा पनि म्यासिभ फेलिङ गर्यो भने चाहिँ त्यो खालको चाहिँ थियो। अझ डिएफओ साहबहरू आफै नै पनि किन गर्ने र यो नगर्दा हुँदैन भनेर त्यो खालको कन्सर्नहरू थियो भने अहिले चाहिँ फरेस्ट म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ एकदमै अगाडि आएको छ। त्यो पनि एउटा चाहिँ अपर्च्युनिटी हो हाम्रो। अनि अर्को चाहिँ अब पहिला हाम्रो टिम्बर कर्पोरेसन अफ नेपाल थियो, अहिले चाहिँ वन निगमलाई यसलाई अपग्रेड गरेको छ र यसले चाहिँ ठाउँ ठाउँमा डिस्ट्रिब्युसन सेन्टरहरू चाहिँ देशभरि खोल्ने भनेर भनेको छ। यो पनि एउटा चाहिँ अपर्च्युनिटी हो जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ टिम्बरहरूलाई चाहिँ देशैभरि नै चाहिँ अलिकति सुलभ रेटमा पुर्याउने, जुन अहिले तपाईँको चाहिँ आयल निगमले तेल चाहिँ देशैभरि एउटै प्राइसमा पुर्याउँछ, त्यो खालको र जसले गर्दाखेरि चाहिँ टिम्बर मार्केटलाई पनि अझ बढी चाहिँ सिस्टमेटिक बनाउँछ कि जस्तो चाहिँ लाग्छ। यो चाहिँ अपर्च्युनिटिजहरूमा हो। अरू केही छ तपाईँहरूले देखेको अपर्च्युनिटी? केही छ? सर हेलो भन्छु सर, यो कम्युनिटी फरेस्टहरूमा सुन्नुभएको छ? म्युट छ सर। सुन्दैछु म। यो कम्युनिटी फरेस्टहरूमा अब त्यो साइन्टिफिक कामहरूको लागि हामीहरूले उहरू गर्न सक्यौँ नि त, रोजगारहरू बढाउन सक्यौँ होइन? अब के अब थिनिङ प्रुनिङ यताउता कामहरू, टेक्निकल कामहरूमा त्यो पाटोले हेर्दाखेरि रोजगार बढ्छ कि भन्ने। त्यो चाहिँ त्यसको बेनिफिट्स भयो। अहिले हामी चाहिँ केमा कुरा गरिरहेका छौँ भने हाम्रो सस्टेनेबल टिम्बर सप्लाई चाहिँ कसरी गर्न सकिन्छ, के छ त भन्ने कुरा हो होइन। सस्टेनेबल टिम्बर सप्लाईको अपर्च्युनिटिज चाहिँ के भन्दाखेरि चाहिँ यो आयो, त्यसले चाहिँ अब रोजगारहरू दिने भन्ने कुरा चाहिँ बेनिफिट्समा गयो होइन। अहिले त्यो म पछि आउँछु है त। यो छ अपर्च्युनिटिज। अब यसको साथसाथै हाम्रो इस्युजहरू पनि छ तपाईँको। एउटा चाहिँ के छ भने यदि हामीले अहिलेकै कन्डिसनमा फरेस्ट म्यानेजमेन्टै खोले पनि र राम्रो टिम्बर प्रोड्युस गरे पनि
यति ठुलो चाहिँ लेन्दी प्रोसेस छ कि त्यसले चाहिँ टाइममा चाहिँ रिक्वायरमेन्टहरू फुलफिल गर्न सक्दैन। अनि त्यो बेला चाहिँ मैले धेरै जसो यो काठ व्यवसायीहरूसँग कुरा गर्दाखेरि उनीहरूको लेखको पनि कुरा के भने हामी अब सप्लाई त छैन भन्छौँ सर, तर भोलि चाहिँ यही व्यवस्थामा सप्लाई भयो भने पनि हामीलाई इन्भेस्ट गर्नु चाहिँ गाह्रो छ भनेर भन्छ। किनभने तपाईँको देख्नुहुन्छ नि उनीहरूले त जति ठुलो भयो त्यति नै ठुलो इन्भेस्टमेन्ट लगानी गर्नुपर्छ। तर अब हाम्रो प्रोसेस चाहिँ अब फरेस्ट म्यानेजमेन्ट प्लानले यति निकाल्ने भने पनि फेरि त्यसपछि त्यसको लगत निकाल्नु पर्यो, त्यसको चाहिँ फेरि प्रदेशमा गएर स्वीकृत गर्नु पर्यो, आउनु पर्यो, आएर बल्ल कटान गर्नु पर्यो, त्यसपछि फेरि मुचुल्का उठाउनु पर्यो, घाटगद्दी गर्नु पर्यो, अनि त्यसपछि बल्ल अक्सनमा जाँदाखेरि चाहिँ जो व्यवसायीहरू चाहिँ म इन्भेस्ट गर्छु भनेर राखेको छ उनीहरूको लागि त टाइम भनेको म पैसा हो। अनि त्योले चाहिँ यो जति धेरै लामो प्रोसेस भयो उति नै चाहिँ उनीहरूको इन्भेस्टमेन्ट चाहिँ को चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ बढ्ने हुनाले चाहिँ त्यो अपर्च्युनिटी कस्ट एकदमै धेरै हाई छ। यो चाहिँ ठुलो इस्यु हो भनेर भन्थे उनीहरू। अनि अर्को चाहिँ के छ भने अहिलेको हिसाबमा चाहिँ तपाईँको एक त हाम्रो खडा रुखहरू नै भित्रभित्रै धोत परिसकेको छ। त्यसमाथि पनि अब हाम्रो ग्रेडिङ सिस्टम त्यति राम्रो छैन। र अर्को चाहिँ अब यो अक्सनमा जाँदा काटेर ल्याएर घाटगद्दी गर्दा सबै गर्दाखेरि धेरै लामो समय जाने हुनाले अब केही काठहरू चाहिँ बिस्तारै कुहिने मक्किने पनि गरेको हुनाले उनीहरूले चाहिँ के देखेको रहेछ भने अहिले पनि उनीहरूले ल्याइसकेपछि पनि 30% चाहिँ काठहरू चाहिँ कुहिएको चाहिँ भेटिने रहेछ। त्यो भनेको तपाईँको चाहिँ एक त ट्रान्सपोर्टेसन कस्ट बढ्यो हैन, ट्रान्सपोर्टेसन कस्ट बढ्यो एउटा, अर्को चाहिँ उनीहरूको सर्टिङको कस्ट बढ्यो, ग्रेडिङको कस्ट बढ्यो। त्यो धेरै कुरा चाहिँ यो एउटा समस्या भएको हुनाले अहिले फर्निचर इन्डस्ट्रीहरू चाहिँ तपाईँको अहिले डेटामा नै देख्नुभयो किन लक सन टिम्बरमा चाहिँ उनीहरू चाहिँ इन्ट्रेस्टेड भन्दाखेरि त्यो अरू पनि कारणहरू पनि रहेछ। र हाम्रोमा चाहिँ फेरि डोमेस्टिकमा चाहिँ के छ भने यो एउटा चाहिँ ठुलो समस्या रहेछ। तपाईँको 30% चाहिँ काठ चाहिँ लग चाहिँ तपाईँको डिकेड हुनु भनेको चाहिँ के भने तपाईँको 30% चाहिँ ट्रान्सपोर्टेसन कस्ट, लोड अनलोड कस्ट पनि बढ्नु हो नि त। त्यो एउटा चाहिँ इस्यु छ। अनि अर्को चाहिँ पोलिसी डिसिजनहरू सर्टेन छैन क्या। तपाईँले देखिहाल्नु भने एकजना आयो झ्याप्प चाहिँ साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट बन्द गर्यो। 2010 मा चुरेमा के अरे हामी खडा चाहिँ हरियो रुख नकाट्ने भनेर ल्याइदियो। हरेक आउने बित्तिकै एउटा न एउटा चाहिँ अनसर्टेन पोलिसिजहरू चाहिँ जाँदैछ। यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट त यो तेस्रो कि चौथो चोटि भइसक्यो हेर्नुहोस्। बीचमा चाहिँ एउटा संसदीय समिति गएर चाहिँ बन्द भनिदियो, एकचोटि बीचमा यो 1 नम्बर प्रदेश सरकारले बन्द भन्दै हेर्नुहोस्। यो खालको पोलिसी डिसिजनहरू चाहिँ यति अनसर्टेन छ। अब मैले चाहिँ समिल थाप्ने कि नथाप्ने, अब मैले चाहिँ यो काठ खुल्छ र काठको व्यवसाय गर्ने कि नगर्ने भन्ने पनि यो चाहिँ दोधारमा छ। यो चाहिँ एकदमै यो अनसर्टेन पोलिसी डिसिजनले गर्दा पनि यसलाई चाहिँ रिस्क चाहिँ बढाइरहेको छ। अब प्राइभेट फरेस्टमा पनि त्यस्तै समस्या छ। यदि म प्राइभेट फरेस्ट ओनर हुँ, मेरो चाहिँ मैले टिम्बर चाहिँ बेच्छु भने फेरि म के अरे सुरुमा मालपोत कार्यालय जानु पर्यो, यो जग्गा मेरो भन्ने प्रमाणित गर्नु पर्यो, वन कार्यालय जानु पर्यो, टाँचा हनाउनु पर्यो, सबै कुरा गर्नु पर्यो। यो अर्को चाहिँ समस्याले गर्दाखेरि प्राइभेट फरेस्ट ओनरहरू पनि अलिकति फ्रस्ट्रेटेड छ। है मैले तपाईँहरूलाई भनिसकेँ, जति बढ्ने चान्स छ निक्लिनेहरू पनि त्यति नै पनि छन्। फेरि एकचोटि लगाइसकेपछि चाहिँ के लाउनु चाहिँ यो यस्तो झमेलाको प्रोसेस भन्नेहरू पनि छन्। यसले नि समस्या ल्याएको छ। अनि अर्को चाहिँ तपाईँको चाहिँ कस्तो रहेछ भने हाम्रो चाहिँ यो फरेस्ट प्रोडक्टको क्लासिफिकेसन छ नि, तपाईँको चाहिँ केलाई काठ भन्ने, केलाई दाउरा भन्ने छ नि हैन। दाउरा भनेको केलाई भन्छ भन्नुहोस् त, कतिकोलाई दाउरा भन्छ? डेढ़ फिट गोलाइ 2 फिट लम्बाइ होला सर। हजुर 1.5 फिट गोलाइ र 2 फिट लम्बाइ भन्दा अति सानो सबै दाउरा। 2 फिट कि 2 फिट 11 इन्च? हजुर सर 2 फिट 11 इन्च कि 2 फिट भनेको? 2 फिट हो कि कति? 3 फिट भन्दा कम होला हैन?
हजुर 2 फिट हो हजुर शेरबाजी हो। ओके होइन यो एउटा चाहिँ के रहेछ भने तपाईँको अहिले तपाईँ भनेको 2 फिटको भनेको त सानसानो फर्निचर त मजाले बन्छ नि होइन खुट्टाहरू बन्छ सर बन्छ बन्छ नि होइन अझ तपाईँको जोइन्ट टेक्नोलोजी देख्नु भएको छ नि है हामी वुडको जोइन्ट टेक्नोलोजी भन्छौँ त्यो टेक्नोलोजी चाहिँ यो 2 फिटको जोडेर तपाईँको त एउटा ढोका बनाउनु त 4वटा जोड्यो भने मजाले ढोका बन्ने रहेछ अझ तपाईँको त यो खापाहरू यो झ्यालको त तपाईँको त 2टा 3टा जोड्यो भने मजाले बन्ने रहेछ है स्ट्रेन्थ पनि त्यही हुन्छ नि होइन त के हो भन स्ट्रेन्थ पनि त्यही हुन्छ तर समस्या चाहिँ यहाँ के रहेछ भने तपाईँले दाउरा किनेर काठ बेच्नु नपाउने रहेछ नि है मैले चाहिँ उदाहरणको लागि मैले अक्सनमा त्यो तपाईँको दाउरा भनेको 2 फिट भन्दा मुनिको दाउरा भनेको चिजहरू चाहिँ ल्याएँ म फर्निचर इन्डस्ट्रीको त्यो ल्याएँ अब मैले त्यसलाई चाहिँ जोइन्ट टेक्नोलोजी युज गरेर त्यसलाई फर्निचर बनाएँ ढोका बनाएँ झ्याल बनाएँ भने अब मैले चाहिँ त्यो बेच्नु नपाउने रहेछ किन भन्दाखेरि चाहिँ मैले त दाउरा ल्याएको अब यो भनेको त सबै काठ हो नि त होइन वुड प्रोडक्ट हो नि त भोलि चाहिँ मलाई चाहिँ समाउनु सक्ने रहेछ तैँले चाहिँ इलिगल वुड चाहिँ बेचिस् भनेर स्थानीय मार्केटमा बेच्नु सकिने रहेछ तर तपाईँको चाहिँ जस्तै मेजर सेन्टरहरूमा ल्याएर जस्तै मैले चाहिँ चितवनमा प्रोड्युस गरेँ काठमाडौँमा चाहिँ सोरुम राखेर बेच्छु भन्यो भने चाहिँ भोलि ठाउँ ठाउँमा चेकिङ हुँदाखेरि चाहिँ मैले त काठ किनेको प्रमाण छैन मैले त दाउरा मात्र किनेको हो यो चाहिँ समस्याहरू चाहिँ इन्डस्ट्रीहरूले चाहिँ फेस गरिरहेको हुनाले चाहिँ यो हाम्रो जुन फरेस्ट प्रोडक्ट क्लासिफिकेसन सिस्टम छ यसले पनि चाहिँ यो टेक्नोलोजी चाहिँ इन्ट्रोड्युस गर्नु चाहिँ एकदम गाह्रो रहेछ नभए तपाईँको चाहिँ कस्तो रहेछ भने मैले त्यो चितवनमा हेरेको तपाईँको अहिले एउटा झ्यालको यो ढोकाको खापा बनाउनलाई तपाईँ 10,000 12,000 रुपियाँ तिर्नुपर्छ भने त्यो त्यस्तो खालको टेक्नोलोजी युज गरेर हामीले यो दाउरा भनेको चाहिँ चिज प्रयोग गर्नु पायो भने 3,000-3,500 मा मजाले मार्केटमा आउने रहेछ के तर यो खालको चाहिँ हाम्रो यो कानुनी सिस्टमले गर्दाखेरि चाहिँ टेक्नोलोजी इन्ट्रोड्युस गर्नु पनि गाह्रो अनि जसले गर्दाखेरि चाहिँ मार्केटमा प्रोडक्टहरू पनि एकदमै हाई कस्टमा मात्र ल्याउन सकिने सस्तोमा चाहिँ ल्याउन नसकिने रहेछ अर्को त फाइनान्सको चाहिँ प्रब्लम छ तपाईले यदि यो इन्डस्ट्रीहरू फर्निचर इन्डस्ट्री यो राख्नुभयो भने कुनै सहुलियत उसमा छैन एकदमै चाहिँ फाइनान्सको चाहिँ धेरै ठुलो समस्या छ अनि अर्को कुरा चाहिँ के भने जस्तै तपाईले अरु इन्डस्ट्रीमा फाइनान्स मजाले दिन्छ तपाई प्लास्टिक ल्याउनुस् मजाले तपाईले फाइनान्स पाउनुहुन्छ तर यो टिम्बरमा चाहिँ यति गाह्रो रहेछ कि यो कुइने के हुने हुनाले चाहिँ बैंकहरुले पनि फाइनान्स गर्नु चाहिँ एकदमै गाह्रो रहेछ यो खालको समस्या इश्युजले गर्दा पनि अलिकति हाम्रो चाहिँ यो टिम्बर प्रोडक्टहरुलाई चाहिँ सस्टेनेबल सप्लाई गर्ने चाहिँ यो इश्यु चाहिँ अर्को छ केही छ भने भन्नुस् है बीचबीचमा सर यो जुन दाउराको साइजको काठ हुन्छ भन्नु पनि जोइन्ट गरेर हजुर त्यही त्यो दाउराको साइजको जुन हामीले अघि भन्यौं के रे अनि त्यसको चाहिँ त्यो खुट्टाहरू बन्छ हैन त्यो उसको खाटहरुको हैन हजुर हजुर दाउराको साइजै चेन्ज गर्नुपर्ने हो कि कस्तो हो त्यसमा के गर्दा चाहिँ राम्रो हुन्छ त भन्न खोजेको हाम्रो हैन ए ओके हैन अब भन्नु खोजेको के भने जस्तै हामीले भोलि टेक्नोलोजी युज गरेर चाहिँ टिम्बर प्रोडक्ट बनाउँछौं भने त त्यो त अलाउ गर्नु पर्यो नि हैन हजुर सर हैन तर अहिले चाहिँ के रहेछ भने तपाईको चाहिँ यो फर्निचर उद्योगहरुलाई जस्तै मैले चाहिँ 1000 क्युबिक फिट चाहिँ लक किने अनि त्यसपछि चाहिँ 2 चट्टा दाउरा किने हैन हजुर सर अनि लिएर आए अनि मैले दाउरा चाहिँ सटिङ गरेर त्यसबाट पनि फर्निचर बनाए हेर्नुस् हैन जस्तै फर्निचरको खुट्टा चाहिँ मैले सबै दाउराबाट युज गरे अनि बाँकी चीज चाहिँ मैले काठबाट ल्याए अब मेरो चाहिँ प्रोडक्सन यति भयो कि मेरो इफिसिएन्ट प्रोडक्सनले गर्दाखेरि चाहिँ मैले 1000 क्युबिक फिट भन्दा बढी चाहिँ फर्निचर निकाले हो हैन त दाउरा पनि युज गरेपछि निकाले नि अब तर अब वनले चाहिँ के हेर्छ भने तिमीले त 1000 क्युबिक फिट काठ किनेको अनि फर्निचर चाहिँ किन यति बढी निकाल्यौ अब तिमीले चाहिँ इलिगल लगिङ ल्यायो होला भनेर अनि सुरु गर्छ के
होइन त? हो सर। हो, समस्या चाहिँ यहाँनिर हो कि नभए त यो जोइन्ट टेक्नोलोजी युज गर्यो भने त तपाईँ त यो 2 फिट 1 फिटको जोडेर चाहिँ तपाईँ हामी यो झ्यालको ढोकाको खापा पनि बनाउन सकिन्छ। तपाईँको स्ट्रेन्थ त्यति नै हुन्छ। हजुर, समस्याको चाहिँ समाधान चाहिँ के हुन सक्छ भनेर सोध्न खोजेको सर मैले। त्यही त मैले भने नि त हो, यो खालको चाहिँ जुन यो एकाउन्टिङ सिस्टम छ नि हाम्रो, हजुर सर, होइन, जस्तै टेक्नोलोजी युज गरेर चाहिँ यो बनाएको छ भने त्यो चाहिँ हामीले चाहिँ दिने भन्ने खालको भयो भने त सिद्धो नि त। जस्तै मेरो फर्निचर उद्योग छ, मसँग जोइन्ट टेक्नोलोजी छ, होइन त? हजुर सर। हो, तर यो फर्निचर उद्योगले चाहिँ यो चाहिँ दाउराबाट पनि चाहिँ फर्निचर बनाउँछ भने यसको चाहिँ एकाउन्ट चाहिँ यसरी नगर्ने भन्यो भने त सक्यो नि त, होइन? यो त धेरै ठुलो डिसिजन नै चाहिन्न क्या, यो कार्यविधि बनायो भने पनि सिद्धिन्छ। तर हाम्रोमा चाहिँ यो समस्या छ क्या। अब यसको छुट्टै पाटो छ, अर्को पाटो पनि छ, होइन? अब त्यो किन भन्नु, तपाईँहरू सबलाई थाहा छ, होइन त? त्यो खालको चाहिँ छ। यो चाहिँ एउटा समस्याको रूपमा हो र यसको चाहिँ धेरै ठुलो समाधानको उपाय पनि चाहिँदैन। खालि हामीले चाहिँ टेक्नोलोजी युज गरेर स्मल वुडहरूलाई, दाउराहरूलाई चाहिँ फर्निचर बनाउन सकिन्छ, वुड बनाउन सकिन्छ भने चाहिँ दिने भन्यो भने मात्र पुग्छ। अनि जो इन्डस्ट्रीसँग त्यो टेक्नोलोजी छ उनीहरूलाई चाहिँ त्यो छुट दियो भने समस्या भएन कि। कुरो क्लियर पारे मैले? हजुर सर, हजुर क्लियर है। अब यो इस्यु पछि अलिकति च्यालेन्जेस पनि छ हाम्रो एउटा च्यालेन्जेस के भने, यदि हामीले जस्तै अस्ति पनि साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट गरियो, भर्खर सुरु भएको थियो, 750 वटा वनमा, सामुदायिक वनमा, 31 वटा कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्टमा, 6 वटा चक्ला वनमा देखिहाल्नु हो। झन्डै 34-35 हजार हेक्टर कति थियो पनि, 2 लाख कति हजार हेक्टरमा थियो, सरी 68,000 हेक्टरमा। अब त्यति म्यानेज गर्नु पनि हामीसँग तपाईको ह्युमन रिसोर्सेस थिएन है, प्लान बनाउने मान्छेको समस्या थियो। अनि त्यसपछि चाहिँ ल्याएर प्लान बनाइसकेपछि पनि इम्प्लिमेन्टेसन गर्नेको समस्या थियो। हामीले चाहिँ कोलाबोरेटिभ फरेस्ट म्यानेजमेन्टहरुको एउटा स्टडी गरेको थियौं, उनीहरुले हार्भेस्टिङको 40% मात्र हार्भेस्ट गर्न सकेको थियो। अझ तपाईको थिनिङ गर्ने भन्ने प्लटहरु त उसको चाहिँ 14% मात्र थियो। त्यति थोरै चाहिँ हाम्रो चाहिँ म्यानेजमेन्टको इम्प्लिमेन्टेसन भएको थियो। त्यो के भने एउटा चाहिँ हाम्रो ह्युमन रिसोर्सेस छैन, अर्को चाहिँ के भने हामीले टेक्नोलोजी युज गर्न सकेन। अब अहिले पनि हामी चाहिँ त्यही आरा बन्चरो, अनि त्यसपछि चाहिँ अलिकति चाहिँ ठाउँ ठाउँमा पावर चेन्ज छ। त्यो पावर चेन्ज छ पनि यति चाहिँ सानो खालको छ कि अब त्यसले सल्लाहको ठुलठुलो रुखहरूलाई त युज गर्न सकेन नि। त्यसपछि अनि लगिङ गर्यो, लगिङ गरेर ट्रान्सपोर्टेसन गर्ने पनि त्यतिकै समस्या छ। अब हामीले चाहिँ टेक्नोलोजी युज चाहिँ गरेको छैन र रिसोर्सेसहरु चाहिँ हाम्रो कम छ, त्यो पनि एउटा समस्या हो। र भोलि चाहिँ हामीले टेक्नोलोजी युज गर्ने भन्दा नि सबैभन्दा ठुलो समस्या चाहिँ के देखिन्छ भने, अब फरेस्ट त सानसानो छन्, सबै कम्युनिटी फरेस्ट के फरेस्टहरु, उनीहरुले फेरि त्यो महँगो टेक्नोलोजी ल्याउन सक्दैनन्। यो चाहिँ एउटा ठुलो च्यालेन्जको रूपमा चाहिँ देखिएको छ हैन, एउटा छ। अब अर्को चाहिँ हाम्रो जियोग्राफिकल कन्डिसन आफै च्यालेन्ज हो। तपाईको लगिङ ट्रान्सपोर्टेसन गर्नको लागि अहिलेसम्म हामीमा चाहिँ के छ भने, यो लगिङ हार्भेस्टिङ लगिङलाई चाहिँ इन्डस्ट्रीको रूपमा हेरिएको छैन क्या। त्यो नहेरेर पनि समस्या छ। म तपाईहरुलाई सानो उदाहरण दिन्छु। अहिले जस्तै वन विभागले वर्षमा 2 करोड क्युबिक फिट काठ चाहिँ उत्पादन गर्ने भनेको छ। 1 क्युबिक फिट काठ चाहिँ ढुवानी कटान मुछान गर्नुलाई कति पैसा लाग्छ थाहा छ तपाईहरुलाई? 140 रुपैयाँ हो सर, यहाँको जिल्ला दरेट अनुसार। 140 रुपैयाँ त कटान मुछान सबै हो? लोडिङ अनलोडिङ बाहेकको सर, कटान मुछानको चाहिँ पर क्युबिक फिट 1 होइन 140 होइन। ल हेर्नुस् है त, मोरङमा चाहिँ 101 रुपैयाँ छ।
101 रुपियाँ ल भनौँ 2100 रुपियाँ 2100 रुपियाँ भनौँ है त है त 2100 रुपियाँ 2 करोड क्युबिक फिटको चाहिँ 100 रुपियाँले कति हुने रहेछ भन्नुहोस् त 2 अर्ब भयो 2 अरब रहेछ होइन 2 अर्बको त हाम्रो हार्भेस्टिङ इन्डस्ट्री रहेछ नि होइन हो कि होइन भन्नु न हजुर हजुर हो भनेपछि हामीले चाहिँ हार्भेस्टिङ इन्डस्ट्री ल ठिक छ अरू धेरै चाहिँ सानसानो वनमा होला नि के होला त्यो ठिक छ तर हामीले 50% मा मात्र काम गर्ने होइन भने 1 अरबको त इन्डस्ट्री रहेछ नि तपाईको अब यसको लागि टेक्नोलोजी किन नल्याउने भन्ने कुरा हो क्या हैन यसको लागि टेक्नोलोजी किन नल्याउने भन्ने चाहिँ कुरा हो अब तपाईको त यति मात्र होइन अझ हाम्रो त के अरे थिनिङको पनि पैसा छ हैन 1 हेक्टर थिनिङ गरे भने कति रुपैयाँ छ मोरङमा कति छ थिनिङ यस्तो सर हाम्रोमा चाहिँ प्राय सामुदायिक वनहरूले लगेर छ सामुदायिक वनहरूले आफ्नै तरिकाले उहाँहरूले काम गर्नुहुन्छ कुनै ठेक्का सिस्टम गर्नुहुन्छ अथवा कहिले चाहिँ उहाँहरूले समिति आफै लागेर काम गर्नुहुन्छ त्यो यति नै रुपैयाँ भन्ने चाहिँ छैन सर हामीले एउटा थोरै इस्टिमेट बनाएर पठाइदिन्छौँ अनि उहाँहरूले त्यही अनुसारले मोटामोटी जस्तै तपाईँको 4 हेक्टर 5 हेक्टरलाई थिनिङ गर्नु पर्यो भने उहाँहरूले 1.5 देखि 2 लाख खर्च गर्नुहुन्छ ओके त्यति है ल भन्नु त अनि कोलाबोरेटिभमा त एउटा नर्म्स छ के अरे कोही हुनुहुन्छ कोलाबोरेटिभमा काम गर्नुहुने सर नर्म्स छ नर्म्स अनुसार चाहिँ के हुन्छ भन्दाखेरि 25 म्यान्डेट चाहिँ लाग्छ 1 हेक्टरमा त्यस्तो त्यो उत्पादन कटान झाडी साडी सफाई थिनिङ सिनिङ गर्ने भन्ने हुन्छ अनि त्यसलाई चाहिँ यहाँको अनस्किल लेबरको चाहिँ जुन म्यान्डेज हुन्छ जस्तै 5 यहाँको चाहिँ 555 रुपैयाँ हो रूपन्देहीको हजुर 555 गरेर अनि जति पैसा आउँछ त्यसलाई चाहिँ कति हेक्टर त्यसलाई मल्टिप्लाई गरेर ओके है मैले त्यो लास्ट टाइम यो कपिलवस्तु कोलाबोरेटिभ फरेस्ट को चाहिँ देखेको 2-3 वर्ष अगाडि उनीहरूको 1 हेक्टरको 7,000 रुपैयाँ बनाएको थियो कि है मैले खालि साधारण उदाहरण मात्र दिनु खोजेको यो पनि हार्भेस्टिङ इन्डस्ट्री नै हो तपाईको त्यो बेला यो कोलाबोरेटिभ फरेस्टरहरूले लगभग 1 लाख हेक्टरमा चाहिँ थिनिङ गर्ने भनेर प्लान बनाएको थियो 7,000 को दरले अझ अघि त मोरङमा त अझ त्यो बढी नै रहेछ है अझ 25,000 20,000 25,000 पर्ने रहेछ 7,000 को दरले पनि 1 लाख हेक्टरको कति हुँदै रहेछ भन्नु त कति पैसा हुने रहेछ हराउनु हो धेरै हुने रहेछ सर 70 करोड हैन 70 करोड बहुत धेरै ल हेर्नु है त तपाईको हाम्रो यो हार्भेस्टिङ थिनिङ प्रुनिङ इन्डस्ट्री मात्र अहिलेको अवस्थामा पनि कम्तीमा 3 अरबको रहेछ नि त हजुर सर एकदम है 3 अरबको त कम्तीमा इन्डस्ट्री छ क्या भनेपछि हामीले यत्रो इन्डस्ट्रीको लागि टेक्नोलोजी ल्याउनै सकेको छैन हैन अझ हामीले फरेस्ट म्यानेजमेन्ट बढायो भने त यो इन्डस्ट्री पनि बढ्ने हो हामी अलिकति हाम्रो हुन त हाम्रो अब यो फरेस्ट्रीको कोर्स पनि त्यस्तै भएर होला यो पनि तर अलिकति अब तपाईहरुले यो युटिलाइजेसन यो ट्रेड पढ्नु भइसकेपछि एउटा दिमागमा भोलि हामीले गर्नुपर्ने सक्ने काम भने के भने हामी आफै चाहिँ एउटा सानसानो कम्पनी खोलेर यो पनि गर्न सकिन्छ है फरेस्ट म्यानेजमेन्टमा टेक्नोलोजी ल्याएर पनि काम गर्न सकिन्छ यो पनि तपाईहरुले चाहिँ हामी फरेस्ट इन्डस्ट्री फरेस्ट बेस्ड एन्टरप्राइज भन्ने बित्तिकै हामी फरेस्टरहरु चाहिँ सालको पात बनाउने फर्निचर बनाउने तिर मात्र छ नि त हैन तर हाम्रो क्षमता भनेको त यता पनि हो है हामी हार्भेस्टिङ लगिङमा अझ हामी टेक्नोलोजी युज गरे भने त वेस्टेज पनि कम हुन्छ त्यो पनि छ अर्को तपाईले धेरै स्टडीजहरु देख्नु भएको होला वेस्टेज पनि स्टम्पको वेस्टेज पनि तपाईको चाहिँ झनै चाहिँ त्यो तलको झन् बढी चाहिँ मूल्यवान काठ हुने भएकोले 5% 10% वेस्टेज कम हुन्छ भन्ने कुराहरु पनि छ हैन यो खालले पनि एउटा चाहिँ
एउटा त च्यालेन्ज छ, यो अपर्च्युनिटी पनि हो फेरि तपाईँहरूलाई होइन। यो पनि तपाईँहरूले सोच्नुपर्छ एज अ फरेस्ट्रीको स्टुडेन्ट भइसकेपछि चाहिँ यो इन्डस्ट्रीमा कसरी जानु सकिन्छ भन्ने कुरा। अनि अर्को त मैले अहिले भनिसकेँ जियोग्राफिकल कन्डिसनले पनि एउटा च्यालेन्ज बनाएको छ। अब त्यसको लागि हामीसँग अहिले पनि अझै पनि ट्रान्सपोर्टेसन सिस्टमहरू जुन फरेस्ट्रीको लागि छुट्टै चाहिन्छ त्यो केबल ट्रान्सपोर्टेसन यस्ताहरू बनाउन सकेका छैनौँ। अनि अर्को च्यालेन्ज चाहिँ के भने अब हाम्रो चाहिँ सोसियो इकोनोमिक कन्टेक्स्ट चाहिँ एकदम चेन्ज भइसक्यो। अब धेरैजना मान्छेहरू चाहिँ अब मोनेटाइजमा जान थालिसके, अब खेतीपाती कम हुन थाल्यो, गाईबस्तु कम पाल्न थालिसके। त्यही भएर फरेस्ट र कम्युनिटी बिचको चाहिँ लिङ्केज चाहिँ बिस्तारै चाहिँ कमजोर हुँदै गएको छ। त्यो भएको हुनाले अब कम्युनिटी फरेस्ट म्यानेजमेन्टलाई चाहिँ कसरी लाने भन्ने पनि एउटा चाहिँ च्यालेन्जको कुरा छ। 2017 चाहिँ फर्स्ट सिल्भिकल्चर वर्कसप हुँदाखेरि त्यतिखेर एउटा पेपर प्रेजेन्ट भएको थियो हाम्रो गिलमोर, पहिला नेपाल अस्ट्रेलियन कम्युनिटी फरेस्ट प्रोजेक्टकोले, उहाँले एउटा मोडल डेभलप गर्नुभएको थियो। अब चाहिँ यही कन्डिसन हुने हो भने फरेस्ट म्यानेजमेन्टमा, कम्युनिटी फरेस्ट म्यानेजमेन्टमा चाहिँ प्राइभेट सेक्टरको चाहिँ इन्गेजमेन्ट चाहिँ हुनु पनि जरुरी छ भनेर। यस्तो भयो भने चाहिँ के हुन्छ भने जुन अहिलेको समस्या छ त्यो टेक्नोलोजी कसरी ल्याउने भन्दाखेरि चाहिँ भोलि प्राइभेट सेक्टरहरूलाई चाहिँ इन्ट्रोड्युस गर्न सक्यो भने चाहिँ उनीहरूले चाहिँ टेक्नोलोजी ल्याउन सक्छ। र अर्को चाहिँ के पनि रहेछ भने अघि नै पनि मैले तपाईँहरूलाई भने ठुल्ठुलो देशले चाहिँ के गर्छ भने उनीहरूले चाहिँ हाम्रो यो देशको चाहिँ यो वर्षको एनुअल एलोवेबल हार्भेस्ट चाहिँ यति हो भन्छ। हाम्रोमा पनि त्यो गर्न सकिन्छ, सबै रेकर्ड छ होइन। तर मेन कुरा चाहिँ के भने अब हाम्रोमा त थोरै सानो यो टेक्नोलोजी ल्याउँदाखेरि पनि ठुलो पैसा लाग्छ। अब यो देशैभरि फेरि गर्नु नसकेला। त्यो हिसाबले चाहिँ के पनि गर्नु सकिने रहेछ भने जोनिङ गर्ने, जस्तै यो ठाउँमा चाहिँ यो वर्ष काट्ने भनेर हरेक वर्ष चाहिँ हार्भेस्टै गर्नुपर्छ भन्ने छैन, हरेक वर्ष हार्भेस्टै गर्नुपर्छ भन्ने छैन। तर मेन कुरा चाहिँ के भने हरेक वर्ष चाहिँ हार्भेस्ट गर्नु भन्दा पनि ब्लक बनाएर 2-2 वर्षमा चाहिँ त्यसरी गर्न सक्यो भने हार्भेस्टिङलाई चाहिँ कन्सन्ट्रेट पनि गर्न सकिने रहेछ। त्यो एउटा चाहिँ पनि छ। अब अर्को चाहिँ के छ भने अब तपाईहरुले पनि देखिरहनु भएको छ, यो जहिले पनि यो फरेस्ट म्यानेजमेन्ट डिसिजन मेकिङ प्रोसेसमा चाहिँ टेक्निकल एस्पेक्ट चाहिँ एकदमै ओभरलुक्ड भएको छ। यो केले डिसाइड गर्छ भन्ने कुरै थाहा छैन। साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट झट्टै गयो, यो त कतिचोटि गयो। अब यसपालि चाहिँ राम्रैसँग गयो हैन। यो छ अहिले चाहिँ अब सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको स्ट्यान्डर्ड बनाउने भनिरहेको छ, त्यहाँ पनि त्यतिकै ठुलो तनाव छ हेर्नुस्। अब यो चाहिँ एउटा चाहिँ ठुलो च्यालेन्ज छ हाम्रोमा चाहिँ फरेस्ट म्यानेजमेन्ट टेक्नोलोजीलाई, फरेस्ट म्यानेजमेन्टको यो सिल्भिकल्चर सिस्टमलाई चाहिँ एकदमै ओभरलुक गरिरहेको छ। र हामी धेरै जसो फरेस्टर पनि कता रमाउने पनि धेरै जसो हाम्रो चलन पनि छ। त्यो चलनले पनि चाहिँ यो फरेस्टको चाहिँ फरेस्ट्रीको फिल्डलाई नै अलिकति कमजोर बनाएको हो कि जस्तो छ। त्यसकारण अब जो तपाईहरु निक्लिनुहुन्छ, तपाईहरु अब मार्केटमा आउनुहुन्छ, तपाईहरुले चाहिँ यो कुरो चाहिँ एकदमै स्ट्रङली चाहिँ लिनुपर्छ। अझ म तपाईहरुलाई त के भन्छु भने अब तपाईहरुले भोलि थेसिस लेख्दाखेरि, थेसिस गर्दा पनि अलिकति टेक्निकल एस्पेक्टलाई, यसको मार्केट एस्पेक्टलाई बढी जोड दिनुस्। यो भनेको अब तपाईको फ्युचर प्रोस्पेक्ट पनि हो। हामीले धेरै लाइभलीहुडमा कुरा गर्यौं, धेरै सोशल इन्क्लुजन, जेन्डर इक्विटीमा कुरा गर्यौं। हामी भन्दा धेरै राम्रो कुरा त सोशियोलोजी पढ्नेले गर्छन् यी एस्पेक्टहरुमा। तर एज ए तपाईहरु फरेस्ट्रीको स्टुडेन्ट भएर चाहिँ प्लिज तपाईहरु सिल्भिकल्चर सिस्टममा, फरेस्टको चाहिँ ट्रेडिङमा, हार्भेस्टिङ, लगिङमा, टेक्नोलोजीहरुमा गर्न सक्नुहुन्छ भने त्यसले चाहिँ फरेस्ट्रीलाई अझ स्ट्रेन्थ बनाउँछ र हाम्रो चाहिँ पोजिसनलाई पनि राम्रो बनाउँछ, फरेस्टलाई पनि राम्रो बनाउँछ। तपाईहरुले अहिलेदेखि नै थेसिसको लागि चाहिँ त्यता सोच्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। मैले यो भन्दा अगाडि 3 टा 4 वटा टेक्नोलोजी सिरिज पनि चलाए। सायद तपाईहरु कतै प्रेजेन्ट हुनुभयो होला, सुन्नुभयो होला कसरी फरेस्ट म्यानेजमेन्ट जाँदैछ। अब टेक्नोलोजी आउँछ कि, तर अब कहिलेसम्म हो भन्ने कुरा चाहिँ हो। यो टेक्निकल एक्सपेक्टले जुन दिन जित्छ त्यो बेलादेखि चाहिँ फेरि टेक्नोलोजी चाहिँ आउँछ त्यतैतिर जानु पर्यो। केही छ यतिमा?
सर हजुर नमस्कार सर नमस्कार हजुर मैले धेरै कुराहरू हजुरले पढाइरहेको बिचमा पनि कौतूहलता उठेको थियो हजुर तर मैले लास्टसम्म वेट गर्ने नै सोचेको थिएँ र बिचमा अब तपाईँले भन्दै जाँदा अहिले समराइज गर्दै जाँदा धेरै कुराहरू मलाई लागेको कुराहरू अलिकति एड्रेस पनि गर्नुभयो तर पनि म हजुरलाई सोध्छु है त हजुर हामीले चाहिँ यो पहिलो क्वेसन सोध्छु हामीले चाहिँ यो पार्टिसिपेटरी फरेस्ट्री छ नि जुन कम्युनिटी फरेस्टहरू यसलाई एकदमै ग्लोरिफाई गर्यौँ जस्तो लाग्छ नेपालमा मलाई है हुन पनि हो कन्जर्भेसनमा कुनै बेला लगभग ब्लिक स्टेज आउँदाखेरि कम्युनिटी फरेस्ट्रीहरूले गर्दाखेरि कन्जर्भेसन पनि भयो तर के हाई स्केल फरेस्ट म्यानेजमेन्ट चाहिँ यो स्मल लेभलका प्याचहरू लोकल लेभलका साना एरिया भएका कम्युनिटी फरेस्टहरूमा पोसिबल छ त यो हाई स्केल फरेस्ट म्यानेजमेन्टमा हामी जाने हो भने कम्युनिटी फरेस्ट्रीकै मोडालिटीले नै दिन्छ त साँच्चै कुरा गर्ने हो भने चाहिँ सर यो फर्स्ट क्वेसन मेरो त्यही हो त्यही हो सर बजेटको हिसाबले पनि कस्टको हिसाबले पनि उनीहरूको रिसोर्सको हिसाबले पनि पोसिबल होला त भन्ने क्वेसन ए हुन्छ एकैछिन है एउटा मैले मेसेज लेखेको यहाँ एकजनालाई एउटा डकुमेन्ट छ ओके अब मेन कुरा के भने मैले चाहिँ यो प्रोसेसमा एउटा समस्या देखेको चाहिँ के भने हामी अघि नै पनि तपाईहरुले भन्नुभयो यो पार्टिसिपेटरी फरेस्ट चाहिँदैन थियो भन्ने कुरो त्यो चाहिँ अब चाहिन्थ्यो नै हैन चाहिन्थ्यो नै यसमा त कुनै दुई मात्रै छैन म यसमा धेरै छलफल पनि गर्दिन तर मैले एउटा समस्या चाहिँ के देखेको भने तपाईले जुन खालको सानो फरेस्ट प्याचलाई टेक्नोलोजीमा लानु सकिन्छ कि सकिदैन भन्ने कुरा त्यो चाहिँ के भने एउटा चाहिँ सकिन्छ तर हामीले चाहिँ के गर्यौं भने जस्तै अहिले तपाईले हेर्नु न नेशनल पार्कहरुमा तपाईको हामी किन ल्यान्डस्केप एप्रोचको कुरा गर्दैछौं हैन किनकि नेशनल पार्क एउटा युनिटले मात्र काम नगर्ने भएर अब मेगा फौनाहरुको चाहिँ मुभमेन्टको लागि चाहिँ हामी ल्यान्डस्केपमा जानुपर्छ भनेर अहिले त ल्यान्डस्केप एप्रोचमा गए नि तपाईले त यो पोलिटिकल बाउन्ड्री पनि क्रस गरेर हेर्नु त यो ताल त इन्डियासम्मै पुग्यो अहिले धेरै जसो ठाउँहरुमा चाहिँ तपाईको चाहिँ ल्यान्डस्केप कैलाश स्याक्रेड ल्यान्डस्केप छ इन्डिया चाइना र नेपालको कञ्चनजङ्घा ल्यान्डस्केप छ अहिले नेपाल भुटान र इन्डियाको यसरी चाहिँ जानु थालेको छ के तर हाम्रो चाहिँ यो कम्युनिटी फरेस्ट्रीमा चाहिँ के भयो भने हामी अझै पनि जाँथ्यौं त्यहीका त्यही रह्यो मैले धेरै पहिला एकचोटी कुरा पनि गरेको थिएँ हामी जस्तै कम्युनिटी फरेस्ट आफैलाई चाहिँ वाटरसेड लेभलमा म्यानेज गर्न सकिन्छ कि सकिदैन भन्ने कुरा यदि हामीले वाटरसेड लेभलमा म्यानेज गर्ने हो भने कम्युनिटी फरेस्ट्रीलाई जस्तै तपाईले अप स्ट्रिमको कम्युनिटी फरेस्ट्रीलाई धेरै प्रोटेक्सन ओरिएन्टेडमा काम गर्न सक्नुहुन्थ्यो होला डाउन स्ट्रिमको कम्युनिटी फरेस्ट्रीलाई चाहिँ सानसानो प्याच भयो भने धेरै प्रोडक्सनमा लानु सकिन्थ्यो होला र बेनिफिट शेयरिङ चाहिँ होल ल्यान्डस्केपमा होल वाटरसेडमा चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्थ्यो होला नि हैन एउटा चाहिँ यो एक्सपेक्ट चाहिँ हामीले यो ल्यान्डस्केपको एप्रोच चाहिँ यो फरेस्ट म्यानेजमेन्टमा एउटा भुलेको हो कि जस्तो लाग्छ अनि दोस्रो कुरो चाहिँ हामी फरेस्टरहरु आफैमा चाहिँ एउटा मैले समस्या चाहिँ के देखेको छु भने हामी फरेस्टर भनेको त हामी टेक्निकल एसिस्टेन्स गर्ने हो नि त हैन अनि यो फरेस्ट म्यानेजमेन्ट प्रोसेसमा चाहिँ नर्मल्ली जब कम्युनिटीको फरेस्ट हुन्छ कम्युनिटीले उनीहरुको अब्जेक्टिभ डिटरमाइन गर्ने हो नि त हैन मलाई चाहिँ वनबाट के चाहिन्छ भनेर अब्जेक्टिभ त कम्युनिटीले डिटरमाइन गर्ने हो अनि उनीहरुको अब्जेक्टिभलाई हेरेर फरेस्ट कन्डिसन अनुसार यो खालको सिल्भिकल्चर ट्रिटमेन्ट गर्नुपर्छ भनेर त फरेस्ट म्यानेजमेन्टले भन्ने हो नि तर हाम्रोमा चाहिँ त्यो समस्या भएन के हाम्रोमा त्यो प्रोसेस भएन न हामीले कम्युनिटीलाई चाहिँ उनीहरुको अब्जेक्टिभ फिक्स गर्नु दियौं र न चाहिँ हामीले चाहिँ त्यो अनुसार चाहिँ म्यानेजमेन्ट गर्नु दियौं हाम्रोमा समस्या के भने मैले तपाईलाई भने तपाई कम्युनिटी फरेस्टको चाहिँ इन्भेन्टरी गाइडलाइन हेर्नुहुन्छ भने तपाईले लास्टमा गएर त टिमवर्कै लागि फरेस्ट म्यानेजमेन्ट प्लान बनाइदिनु पर्छ के त्यसले यो समस्या चाहिँ त्यो भएको हुनाले चाहिँ अलिकति यो समस्या भएको हो अब जहाँसम्म लाग्छ मलाई चाहिँ अब यो अहिले चाहिँ तपाईको सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको स्ट्यान्डर्ड बन्दैछ त्यसले चाहिँ अब यो कुराहरु एड्रेस गर्छ कि जस्तो लागेछ मलाई मैले एड्रेस गर्नु सके ठिक छ सर हजुरले भनेको कुराहरू लगभग त्यस्तै हो
अनि हाम्रो त अलिकति टेक्निकल बेस पनि छैन जस्तो लाग्छ कि म्यानेजमेन्टको लागि। हाम्रा लोकल भोल्युम टेबलहरू वर्षौंदेखि अपडेटेड छैनन्, हामीसँग ग्रोथ मोडल छैन। हामी साँच्चै सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट साँच्चै टेक्निकल्ली जाने हो भने हामीसँग त टेक्निकल डेटाबेस पनि इनफ छ जस्तो लाग्दैन। अनि त्यो पछाडि अब अरू तपाईँको इक्विपमेन्टहरू रिसोर्सहरूको त बेग्लै कुरा भइगयो। हजुरलाई के लाग्छ यसमा? अनि यो त यस्तो हो कि अब के भने हामी त भर्खर ग्रोइङमा छौँ नि होइन। अहिले तपाईँहरूले बिएससी एमएससी गर्दाखेरि पब्लिकेसन गर्नुपर्छ भन्ने थाहा पाउनु भयो नि होइन, होइन त हो, आर्टिकल लेख्नुपर्छ भन्ने थाहा पाउनु भयो नि होइन। हामीले त बिएससी पढ्दाखेरि कहाँ यो थाहा पाएको थियो त, थाहा नै पाएको थिएन। आर्टिकल त पिएचडी गर्नेले गरेपछि लेख्ने होला जस्तो लाग्थ्यो क्या, त्यतिखेर सबै पिएचडी गर्नेले मात्र लेख्थ्यो। हामी यो बिस्तारै बिस्तारै ग्रोइङ हुँदैछौँ। अब अहिले भर्खरै चाहिँ अब केमा आएको छौँ भने अब हामी लङ टर्म डेटाबेस म्यानेज गर्नुपर्छ, लङ टर्म रिसर्च गर्नुपर्छ भनेर चाहिँ बिस्तारै हामी कुरा भएको छौँ। अब त्यही पनि अहिले पनि हामी यो फरेस्ट मिनिस्ट्री अफ फरेस्ट अनि यो वित्त आयोगसँग चाहिँ हामीले के कुरा, उनीहरूले चाहिँ अब स्टुडेन्टहरूलाई रिसर्चमा पैसा दिन्छु भनिरहेछ। हामीले अझ के भनिरहेछ भने उनीहरूलाई हो दिनुहोस्, तर लङ टर्म रिसर्च हुने हिसाबले दिनुहोस् भनेर। मैले त अब तपाईँहरू हेटौडामा हुनुहुन्छ, मैले यहाँ म अहिले काठमाडौँ या उसमा स्कुलमा छु। मैले त सबलाई के भनेको छु भने अब हामी हरेक स्टुडेन्टले काम गर्दाखेरि एउटा टपिक लिएर एउटा पर्मानेन्ट प्लट बनाऊ, त्यसमा चाहिँ हरेक वर्ष चाहिँ थेसिस गर्दै जाउँ क्या भनेको। अहिले तपाईँले सुरु गर्नुहुन्छ होला, तपाईँले बेसलाइनको चाहिँ थेसिस गर्नुहुन्छ, नेक्स्ट इयर आउनेले ती डेटा लिन्छ, त्यो भनेको चाहिँ एक वर्ष बिचमा चाहिँ के चेन्ज भयो भन्ने हेर्छ। अनि अर्को वर्ष आउनेले ती डेटा लिन्छ, 2 वर्षमा के चेन्ज भयो भन्ने हुन्छ। यो सबै रिसर्च हो नि त, यसले लङ टर्म डेटा दिन्छ। अहिले भर्खरै यो चाहिँ अब डिस्कसनमा छ, अझै पनि हामी इम्प्लिमेन्टेसनमा छैनौँ। मैले एफआरटिसीसँग नि कुरा गरेको छु, उहाँहरूले चाहिँ अब यो सबै डेटा म्यानेजमेन्टको काम चाहिँ आइयुएफलाई दिनुपर्छ कि भन्नेमा हुनुहुन्छ। यो त समस्या छ हेर्नुहोस्। तैपनि अब यो समस्याको बावजुद पनि के भने जस्तै साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट हामीले चाहिँ कम्तीमा पनि 80 वर्षको राखेर चाहिँ यो गर्नु सकिन्छ कि भनेर सुरु गर्यो होइन। यो एउटा लर्निङ भयो नि त, यो एउटा लर्निङ भयो। अहिले धेरै कुराहरू आएको छ। मैले यो बिचमा चाहिँ यो हाम्रो 80 वर्ष पनि हार्भेस्टिङ एज ठिक हो कि होइन भनेर चाहिँ मैले स्थानीय धेरै बुढापाकाहरूसँग सोद्धाखेरि अनि उहाँहरूले चाहिँ के भन्नु भने सालमा चाहिँ जब चाहिँ यो गाँठा यो बट्रेसहरू पलाउँछ त्यो बेलादेखि चाहिँ के अरे उनीहरूले चाहिँ के भन्नु हुँदो रहेछ भने के अग्राख पस्छ भनेर भन्नुहुन्छ क्या होइन। भनेपछि त्यतिखेरदेखि मेच्योर हुन्छ अरे। अब त्यो एज कति हो त्यसरी नै हामी पत्ता लगाउन सकिएला। यो त बिस्तारै बिस्तारै हुने हो। यो समस्या छ, तर यो डेटा छैन के छैन भन्दैमा अब आत्तिनु नि भएन नि, किनभने हामीलाई त थाहा छ नि सेलेक्सन सिस्टमले काम गर्छ, सेल्टर रुट सिस्टमले काम गर्छ भन्ने त हामीलाई थाहा छ नि होइन। हजुर सर। हजुर, अरू केही छ सर? एउटा मेरो प्रश्न थियो सर। हजुर सर एउटा अघि सरले यो इस्यु र च्यालेन्जको कुरा गर्दाखेरि नेसनल लेभलको कुरा गर्नुभयो सर, अलि हल्का ग्लोबल लेभलमा अलि थाहा भएन एउटा प्रश्न थियो। अर्को प्रश्न सर, जस्तै राउन्ड जस्तै लग हुन्छ नि क्लियर लग के सर, हजुर गोलिया काठलाई सर यो सन टिम्बरमा कन्भर्ट गर्दाखेरि एउटा टेन्ट के छ डिभिजन वन कार्यालयहरूले 60% सन टिम्बर निस्किन्छ अर्थात् चिरान काठ निस्किन्छ भन्ने कुरो हो सर। यसमा जस्तै यसमा त बाकल कति % आउँछ अनि डस्टहरू कति % आउँछ, त्यही अलिकति पर्सेन्टमा कुरा गर्दाखेरि कति होला भन्ने कुरो हो सर। दुईटा प्रश्न। ल एकदमै राम्रो। ग्लोबल ट्रेन्ड त अघि नै ग्लोबल ट्रेन्डको कुरा गरेँ। इस्युजहरू चाहिँ अब ग्लोबल इस्यु त पछि यो तपाईँको के भने मुख्य गरी त यो सर्टिफिकेसन सिस्टमले एड्रेस गर्छ, त्यो भोलि डिस्कस गरौँला। अनि हामी चाहिँ अझै पनि इन्टरनेसनल ट्रेडमा नभएको हुनाले यो समस्या त्यति छैन। अनि अब यो बाकलमा कति % केमा कति % त वीरेन्द्रजी अब तपाईँले थेसिस गर्नु पर्यो। अघि त कुरा आएको थियो नि होइन, हामीसँग डेटै छैन, रिक्वेस्टले भनेको थियो। यो तपाईँको त आफ्नैले थेसिसको टपिक भन्नुभयो त हौ। हजुर सर। होइन सर, डिभिजन वन कार्यालयहरूले 60% चिरानमा जान्छन्, अरू बाकल कति हो
अघि सरले हो एक्ज्याक्टली हो क्या तपाईँ हामीले भने नि त हामीले पुरानो धेरै पहिलादेखि यो त अहिलेको होइन नि होइन त्यो बेला चाहिँ अब हाम्रो अग्रजहरूले एउटा आफ्नो थम रुलको हिसाबले वाइज नलेजको हिसाबले त्यो राख्नु भयो नि त होइन त्यो सिस्टम राख्नु भएको थियो त्यही अनुसार चाहिँ अब हामीले चाहिँ काठको ग्रेडिङ गर्यौँ रुखको ग्रेडिङ गर्यौँ काठको ग्रेडिङ गर्यौँ होइन यति % आउने यति % आउने बी ग्रेडको भन्यौ नि त भनेको त्यतिखेर चाहिँ उहाँहरूको वाइज डिसिजनले अहिले पनि हामी यहीँ छौँ अब यस्तोमा रिसर्चै हुन सकेन कि अहिले मैले भने नि अब हाम्रो धेरै जसो रिसर्चहरू खालि कता भुल्यौँ हाम्रो फरेस्टी पनि त्यही भएर चाहिँ अब तपाईँहरूले चाहिँ प्लिज रिसर्च गर्दाखेरि चाहिँ यस्तो काममा गरिदिनु भयो भने चाहिँ धेरै नै राम्रो हुने रहेछ जस्तो लागेछ मलाई ओके सर हुन्छ सर त्यही अलिकति झन्झटिलो के हुन्छ भने अब ठेकेदारहरू आउँछ सर होइन 60% एउटा स्टक मान्ने हुन्छ कि डिभिजन 1 कार्यालयमा होइन त्यसमा अब कति क्विन्टल अब हामीले एउटा प्राविधिकको हैसियतले कति उसलाई बाकलको छोटपुँजी दिने भोलि छोटपुँजी लिएर जानुपर्छ कि टमाटरको ठाउँमा होइन सर कति दिने के गर्ने हामीले नै थाहा हुँदैन त्यही भएर सरसँग होइन एकदमै यो राम्रो कुरो हो मैले यो टेक्निकल एक्सपेक्ट त कति गाह्रो रहेछ भने 2017 मा फर्स्ट सिल्भिकल्चर वर्कसप गर्दाखेरि चाहिँ त्यतिखेर हामीले यो टेक्निकल एक्सपर्टमा धेरै पेपरै पाउन सकेन हेर्नु यति समस्या रहेछ कि यो समस्या छ त्यही भएर चाहिँ अलिकति यसमा जानु सक्यो भने चाहिँ सजिलो हुने रहेछ अब यो जाने भनेको चाहिँ अहिले चाहिँ मैले बिस्तारै बुझ्दै गए चाहिँ के रहेछ भने अब यो IUF बाटै सुरु गर्नुपर्ने रहेछ त्यसमा पनि अब फ्याकल्टीहरूबाट त धेरै कम आश भएको हुनाले चाहिँ यो मास्टर्सको BSc को थेसिसबाटै सुरु गर्नुपर्ने रहेछ अब तपाईहरूले चाहिँ यतातिर जोड दिनुभयो भने यो लाइभलीहुड केलाई बिर्सेर यतातिर जोड दिनुभयो भने कति राम्रो कुरा ल्याउनु भयो नि त यसैमा लाग्नुहोस् रिसर्चमा है ओके सर ओके हस् त थ्यांक यू सर अरु केही छ यो सर साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट के पनि हामीले एनालाइसिस गर्ने हो भने यसो हेर्ने हो भने सर हजुर टेक्निकल ह्युमन रिसोर्सको ल्याक भनिन्छ अनि ब्युरोक्रेटमा बेसी डिपेन्डेन्ट भयो फरेस्ट अफिसियलमा बेसी डिपेन्डेन्ट भयो भनिन्छ हैन हजुर त्यो टेक्निकल ह्युमन रिसोर्सको पनि ल्याक नै हो कि अलिकति अन्डर युटिलाइजेसन चाहिँ भयो कि जस्तो लाग्छ सर मलाई चाहिँ एउटा मेकानिजम बनाएर हजुरले भने जस्तै एउटा फर्महरु बनाएर थिनिङ इम्प्रुभमेन्ट फिलिङ गर्ने कम्पनीहरु भइदिया भए प्राइभेट सेक्टरको इन्भल्भमेन्ट भइदिया भए नभए टेक्निशियनहरुलाई पनि कुनै न कुनै किसिमले कम्युनिटी फरेस्टमा त्यहाँनेरि उनीहरुलाई चाहिँ काम गर्नको लागि एक्जिक्युसनको लागि चाहिँ टेक्निशियनहरु पनि राख्ने कुनै मोडालिटी भएको भए मेकानिजम भएको भए अलि बेटर हुन्थ्यो कि भन्ने लाग्छ मलाई हजुरलाई के लाग्छ एक्ज्याक्टली त्यही भएर चाहिँ अहिले हामीले यो अहिलेको यो सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको स्ट्यान्डर्ड लाउनेलाई चाहिँ के भनिरहेको छौं भने कम्तीमा पनि यति हेक्टर फरेस्ट हुनेले चाहिँ एउटा वन प्राविधिक राख्नुपर्छ भन्ने प्रोभिजन चाहिँ राखै भनेर हामी जोड दिँदै छौं क्या हैन त्यो खालको भइसकेपछि चाहिँ अनि सबै काम त त्यताबाट हुन्छ कि भन्ने एक्सपेक्ट हो हैन तर अर्को चाहिँ कुरो के छ भने हाम्रो चाहिँ किन चाहिँ यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्टमा टेक्निकल म्यान पावरको कमजोरी भन्ने हो भन्दाखेरि हामी यो सुरु गरेको 2010 मा एउटा पाइलोटिङ भयो त्यसपछि 11 12 देखि 68 69 देखि चाहिँ यो फिल्डमा राम्रैसँग आयो त्यतिखेरसम्म हाम्रो फरेस्टी चाहिँ कता थियो भने अहिले पनि एकजनाले भन्नुभएको थियो हाम्रो फरेस्टी चाहिँ खाली अब यो ग्रुपहरु बनाउने अनि सानसानो म्यानेजमेन्ट प्लान बनाउने म्यानेजमेन्ट प्लान पनि हाम्रो सिलेक्सन सिस्टमको बेसमा यति गर्ने ट्याक थियो अब हामीले यो ठुलो स्केलमा चाहिँ काम गर्नको लागि चाहिँ एउटा एक्सपिरियन्स पनि ल्याकिङ भएको र अनि अर्को हाम्रो फरेस्टीमा चाहिँ फेरि अर्को के पनि सिस्टम छ भने कसैले चाहिँ यो भन्यो भने किन भन्ने अब त्यतिखेर चाहिँ यो एरिया र भोल्युम दुईटैले कन्ट्रोल गरौँ भन्ने कुरा हो त्यसपछि अझ कम्प्लेक्स हुन्छ भनेर एरियाले मात्र कन्ट्रोल गरेर चाहिँ एउटा नर्मल फरेस्टको सिस्टममा गयो हैन त्यसमा पनि अलिकति हाम्रो चाहिँ फिल्डको चाहिँ अनुभव कम भएर होला धेरैमा चाहिँ कन्फिडेन्सको ल्याकिङ पनि देख्यो क्या त्यसले पनि अलिकति हाम्रो चाहिँ ल्याकिङ भएको हो कि जस्तो लागेको हो त्यो बेला चाहिँ अब अहिले त धेरैजना चाहिँ यो फिल्डमा काम गरेर एउटा एक्सपिरियन्स अनि युनिभर्सिटीबाटै पनि यो फिल्डमा चाहिँ अब्जर्भेसन गराएर त्यो गराएको हुनाले धेरैमा कन्फिडेन्स पनि आएर चाहिँ
अहिले चाहिँ अब अन्डर युटिलाइज पनि भन्नु मिल्छ कि जस्तो लागेको छ है मलाई चाहिँ। भेनियरको कुरा थियो सर। भेनियर मार्केटमा चाहिँ स्कोप छ, चाइनाले चाहिँ अलि बेसी लिइरहेको छ, चाइना इन्डिया जियोग्राफिकल्ली भन्ने कुरा थियो। हामीसँग त्यो हाई क्वालिटी भेनियर बनाउने कुन स्पेसिस होला, त्यसको स्टक के कस्तो होला, पोटेन्सियल के कस्तो होला, त्यतातिर पनि ख्याल गर्नुपर्छ कि जस्तो लाग्यो यदि त्यसलाई स्ट्राटेजीको रूपमा लिने हो भन्ने चाहिँ सर। जस्तो कि हार्डवुड सफ्टवुड दुइटैको भेनियर बन्छ, आफ्नो पर्पज यस्तो छ। ग्लोबल्ली चाहिँ भेनियर प्रोडक्सनमा चाहिँ कुन स्पेसिसहरू छ, कतिपय स्पेसिस त हाम्रोमा छैन जस्तो पनि लाग्छ मलाई। हजुरको के छ यसमा, कुन स्पेसिसहरूलाई कहाँ लिएर अघि बढ्न सकिएला त्यसलाई स्ट्राटेजी बनाउने हो? होइन, म पनि अब यो भेनियरमै ठ्याक्कै चाहिँ धेरै स्टडी गरेको छुइनँ, त्यसमा इन्भल्भ पनि छैन। तर मेन कुरा चाहिँ जुन हामीले अहिले परम्परागत रूपमा हाम्रो युज भइरहेको छ नि होइन, एल्नसहरू अनि त्यसपछि मल्लातोहरू होइन, त्यसैलाई नै कन्टिन्यू गर्यो भने सबभन्दा राम्रो जस्तो लाग्छ। किनभने अब एक्जोटिक स्पेसिस ल्याएर प्लान्टेसन गरेर त्यसलाई युज गर्नुभन्दा यिनीहरूको आफ्नै नै ग्रोथ रेट चाहिँ अहिले बढी राम्रो देखिराखेको छ क्या। अब जस्तै तपाईँले यो हामीले एकदमै ग्रोथ रेट राम्रो भनेर पाउलिनिया ल्यायो होइन, अहिले तपाईँ पाउलिनिया मार्केटमा हराइसक्यो, कुरो हराइसक्यो। किनभने योभन्दा राम्रो ग्रोथ रेट त हाम्रै नै नेटिभ स्पेसिसहरू पनि रहेछ भन्ने चाहिँ देखिसक्यो। त्यो भएको हुनाले चाहिँ बरु हाम्रै नेटिभ स्पेसिसलाई चाहिँ कसरी प्रमोट गर्ने, केमा लाने भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। तर यस्ता स्पेसिसहरू चाहिँ धेरै जसो प्राइभेट फरेस्टमा ग्रो हुने हुनाले, प्राइभेट ल्यान्डमा आउने हुनाले चाहिँ अहिले अब समस्या चाहिँ के देख्यो भने, अघि पनि मैले देखाइसकेँ, यो जुन हाम्रो लिगल प्रोसिड्युर छ यसले चाहिँ धेरै ठुलो समस्या चाहिँ पारेको छ। र अर्को चाहिँ के पनि रहेछ भने यो उत्तिसहरू चाहिँ अब धेरै जसो तपाईँको पूर्वमा चाहिँ यो अलैँचीको लागि चाहिँ लगाउने हुनाले उत्तिस चाहिँ फार्मर्सको लागि बाई प्रोडक्ट पनि रहेछ के है। उत्तिस चाहिँ बाई प्रोडक्ट रूपमा उनीहरूले हेर्ने हुनाले चाहिँ अलिकति चिपर रेटमा पनि पाइने रहेछ। र अब यसलाई कसरी अलिकति अगाडि लाने, यो एग्रो फरेस्ट्री सिस्टमलाई कसरी अगाडि लाने भन्ने कुराहरू चाहिँ अझै एक्सप्लोर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर सर, अब हजुरलाई लास्ट क्वेसन सोधेँ, अलिकति पोइन्ट वाइज हजुरले समराइज गरिदिनु पर्दा सस्टेनेबल टिम्बर सप्लाईको स्ट्राटेजी के हुन सक्छन् अनि इम्पोर्ट घटाउन के गर्न सकिएला त सर? एक दुईवटा पोइन्टहरू यसो म ठ्याक्कै त्यसैमा आएँ है त है रिपेश है। हस् सर। अब यो स्ट्राटेजी ठ्याक्कै यो तपाईँहरूको टपिकमा पनि त्यही रहेछ। अब के हुनु सक्ला भनेर चाहिँ अब मैले चाहिँ आफ्नै एक्सपिरियन्स अनि धेरै छलफल र अलिक लिटरेचरहरूबाट हेरेको एउटा चाहिँ मैले 3टा पार्टमा चाहिँ डिभाइड गरेको छु के अरे। एउटा चाहिँ तपाईँको इनेबलिङ इन्भाइरोमेन्टको कुरा छ। अब एउटा चाहिँ के छ भने यो टिम्बर सेल्स र डिस्ट्रिब्युसन प्रोसेसलाई नै हामीले सिम्प्लिफाई गर्नुपर्ने रहेछ है। यो गरेन भने चाहिँ अलिकति समस्या रहेछ। मान्छेहरूले किन मैले इन्भेस्ट गर्ने, भोलि मैले पैसा फसाउँछु अनि टिम्बर अक्सनको चाहिँ समस्या हुन्छ, त्यसपछि ठुलो समस्या रहेछ। तपाईँको धेरै ठाउँमा त हेर्नुहोस् लिलाम भइसकेपछि पनि अनि उनीहरूले चाहिँ के अरे डिपोजिट राखिसकेपछि पनि फेरि मुद्दा परेर चाहिँ टिम्बर चाहिँ ल्याउनु नसक्ने अवस्था छ। एउटा समस्या त्यो रहेछ। फेरि मुद्दा परेपछि फैसला नहुनु जेलसम्म अक्सन गर्नु नपाउने, बरु काठ कुहेर जाओस् होइन, हाम्रो सिस्टम त्यो छ नि, त्यसले चाहिँ समस्या पारेको रहेछ एउटा। त्यो भएको हुनाले चाहिँ अलिकति यो सिस्टमलाई चाहिँ अलिक सिम्प्लिफाई गर्नुपर्ने चाहिँ एउटा देखेको छ। अर्को चाहिँ यो प्राइभेट फरेस्ट आफैलाई चाहिँ कन्स्टेन्टहरू चाहिँ रिल्याक्स गर्नुपर्छ। तपाईँले अहिले पनि डेटा, वन विभागको डेटा हेर्नुहुन्छ भने जुन अघि मैले झन्डै 2 करोड क्युबिक फिटको देखाएँ, त्यसमा 60% चाहिँ काठहरू प्राइभेट निजी वनबाट आएको देखिन्छ भने चाहिँ प्राइभेट फरेस्ट चाहिँ हाम्रो टिम्बर सप्लाईको ठुलो सोर्स हो, अहिले पनि ठुलो सोर्स हो। तर अहिले पनि समस्या चाहिँ उनीहरूको के छ भने हाम्रोमा प्राइभेट फरेस्ट चाहिँ वेल सिस्टमेटिक छैन। दर्ता गर्ने भने छन्, दर्ता गर्छन्, तर अब त्यसलाई चाहिँ उनीहरूलाई अलिकति फ्रिडम छैन। अब स्विडेनतिर, फिनल्यान्डतिर चाहिँ अनि अथवा थाइल्यान्डमै पनि चाहिँ कस्तो रहेछ भने तपाईँको
कसैको प्राइभेट फरेस्ट चाहिँ रजिस्टर भयो भने अनि उनीहरूले चाहिँ कुन खालको म्यानेजमेन्ट प्लान बनाउने भन्ने चाहिँ हुँदो रहेछ है। अनि त्यो उनीहरूको साइज अनुसार के अरे एरिया अनुसार चाहिँ म्यानेजमेन्ट प्लान बनाउने त्यो चाहिँ अब हाम्रो भनौँ डिभिजनल फरेस्ट अफिसले चाहिँ एप्रुभ गर्यो। जस्तै मैले चाहिँ 20 वर्षको म्यानेजमेन्ट प्लान बनाएँ भने मैले 20 वर्षपछि चाहिँ म्यानेजमेन्ट प्लानको बेसमा चाहिँ डिभिजन 1 कार्यालयमा खालि इन्फर्म मात्र गर्ने, म चाहिँ काट्दैछु है भने काट्यो। त्यसपछि मैले आफ्नै चाहिँ टाँचा युज गरेर मार्केटमा लानु पाएँ, बेच्नु पाएँ होइन। तर प्राइभेट फरेस्ट ओनरलाई नि के कन्स्ट्रेन्ट चाहिँ रहेछ भने उनीहरूले हार्भेस्ट गरेको 2 वर्षभित्रमा चाहिँ फेरि रिजेनेरेसन गर्नुपर्ने, ल्यान्ड युज चेन्ज गर्न नपाउने, फरेस्टै राख्नुपर्ने। अब हाम्रोमा चाहिँ यो दुइटै छैन क्या। फरेस्ट दर्ता गर्यो तर उसलाई प्राइभेट फरेस्ट ओनरको दायित्व पनि के हो भन्ने छैन। भोलि उसले मलाई मन परेन, म अब चाहिँ यो वन काटेर चाहिँ खेतीपाती गर्नुपर्छ नि पायो होइन। र अर्को चाहिँ फेरि के भने उनीहरूलाई चाहिँ फेरि यो प्रोसेसहरूले पनि जगडेको छ। यो चाहिँ ठुलो समस्या रहेछ। यदि यो खालको चाहिँ उनीहरूलाई रिजेनेरेसन गर्नु बाध्य बनाएर चाहिँ गर्ने हो भने चाहिँ यो प्राइभेट फरेस्ट पनि अलिकति माथि आउँथ्यो होला। जसलाई चाहिँ लङ टर्मसम्म गर्छु भन्ने त्यो पनि गर्थ्यो होला जस्तो चाहिँ लाग्छ मलाई। यो एउटा चाहिँ अरूको लर्निङबाट चाहिँ यो एउटा देखियो। अनि अर्को चाहिँ समस्या के छ भने हामी चाहिँ वर्षै पछि अक्सन गर्छ नि होइन, टिम्बरहरू अक्सन गर्छ। अनि यसले चाहिँ के समस्या ल्याउँदछ भने यसले चाहिँ टेक्नोलोजी कहिले पनि इन्ट्रोड्युस हुन्न। यो वर्ष मैले अक्सन पाएँ भने अर्को वर्ष चाहिँ मैले जित्नु सक्छु कि सक्दिनँ भन्ने रहेछ। अब जस्तै हाम्रो कम्युनिटी फरेस्ट म्यानेजमेन्टको प्लान 5 वर्षको 10 वर्षको छ भनेपछि 5 वर्ष के अक्सन किन नगर्ने? हामीलाई त थाहा छ यो वर्ष यहाँ यो ठाउँमा चाहिँ यति रुख काटिन्छ, यो वर्ष यति ठाउँमा यति रुख काटिन्छ भने एउटा कम्पनीलाई 5 वर्षको लागि नै अक्सन गर्यो भने र त्यसमा चाहिँ डिभिजन 1 कार्यालय र उपभोक्ताहरूले चाहिँ खालि मोनिटरिङ गर्ने, भनेको ठाउँमा काटेको छ कि छैन, त्यो अनुसार काटेको छ कि छैन भनेर मोनिटरिङ मात्र गर्ने र कुनै कम्पनीलाई 5 वर्षको लागि चाहिँ अक्सन गरिदिने भने उसले के गर्थ्यो भने टेक्नोलोजी ल्याउँथ्यो। मैले चाहिँ अलिक राम्रो चेन्ज ल्याउँथेँ। अनि त्यसपछि ह्युमन रिसोर्स पनि मैले चाहिँ फुल टाइम राख्ने भएँ। 5 वर्षको लागि भएपछि उसलाई ट्रेन गर्ने भएँ। त्यसले चाहिँ अलिकति इफिसियन्सी बढाउँथ्यो होला। तर अब हाम्रोमा चाहिँ अहिले पनि चाहिँ किन हो किन यो माथि नै नेतृत्व तह भनेको मन्त्रीदेखि नै तलसम्म चाहिँ यसमा चाहिँ धेरैजना चाहिँ रिलक्टेन्ट छन् यो गर्नुको लागि। तपाईहरुले बुझिहाल्नुहुन्छ यो किन भनेर। मैले योभन्दा अगाडि शक्ति बस्नेत वन मन्त्री हुँदा पनि एउटा पेपर प्रेजेन्ट गरेको थिएँ, कसरी चाहिँ नेपालमा चाहिँ यो टिम्बर सप्लाईलाई म्यानेज गर्ने भनेर। त्यसमा यो कुरा राख्दाखेरि उहाँहरूले यो कुरालाई हुन्न पनि भन्नु भएन, तर हुन्छ पनि भन्नु भएन। यो सबभन्दा ठुलो समस्या चाहिँ मैले अहिले देखेको टेक्नोलोजी ल्याउनुलाई, लङ टर्म फरेस्ट म्यानेजमेन्ट गर्नुलाई चाहिँ यो लङ टर्म अक्सन सिस्टम नभएर हो। अब हाम्रोमा त तपाईहरुलाई थाहा छँदैछ 2 वर्षमा डिएफओ साहबहरु चाहिँ सरह हुनुहुन्छ। अब 5 वर्षको लागि अक्सन भयो भने 2 वर्षमा सरह भएर के हैन, यो ठुलो समस्या छ नि। त्यही भएर चाहिँ यो भन्दा पहिला पनि चाहिँ के निक्लेको थियो भने डिभिजन 1 कार्यालयलाई पनि फरेस्ट म्यानेजमेन्ट र हार्भेस्टिङ गर्ने छुट्टा छुट्टै इकाइ बनाउनु पर्छ भन्ने चाहिँ कुरा निक्लेको थियो। पछि त्यतिकै गयो। यो एउटा इनेबलिङ इन्भाइरोमेन्टको समस्या छ। यसलाई पनि गर्न सक्ने भने मज्जाले चाहिँ हाम्रो टिम्बर सप्लाई चाहिँ सस्टेनेबल हुन सक्छ। अर्को चाहिँ इम्प्रुभ हार्भेस्टिङ, फरेस्ट हार्भेस्टिङ एन्ड म्यानेजमेन्ट प्र्याक्टिसेस छ। यसमा चाहिँ के लाग्छ भने मलाई चाहिँ यो जोनिङ गर्नुपर्छ फरेस्ट एरिया। अहिले हामीले के गरिरहेका छौँ भने सबै फरेस्ट एरियालाई एक एक हिसाबले चाहिँ म्यानेज गरिरहेको छ। जोनिङ नगरेसम्म चाहिँ अहिले पनि गाह्रो छ फरेस्ट म्यानेजमेन्ट गर्नु। जस्तै हामीले तराईलाई चाहिँ कुन हिसाबले फरेस्ट म्यानेजमेन्टमा लाने, पहाडमा कुन हिसाबले लाने, अनि मिड हिल्समा कुन हिसाबले लाने भन्ने कुरा चाहिँ यो एकदमै गर्नुपर्ने चाहिँ देखिएको छ। जस्तै यो भन्दा पहिला धेरै पहिलादेखि कुरा आएको थियो, हामी पहाड के अरे तराईको फरेस्टलाई टिम्बर प्रोडक्सनमा धेरै ओरिएन्ट गरौँ, अनि मध्य पहाडको फरेस्टहरूलाई चाहिँ हामी स्मल टिम्बर र पोलहरूमा अनि धेरै जाउँ,
अनि माथि हाई हिलको फरेस्टहरूलाई चाहिँ हाई माउन्टेनको फरेस्टहरूलाई पास्चर ल्यान्डसँग म्यानेज गरौँ, त्यसपछि चाहिँ के अरे यो फ्युल वुड प्रोडक्सनमा धेरै जाउँ। यसरी चाहिँ म्यानेज जोनिङ गर्नु सक्यो भने चाहिँ त्यसले चाहिँ फरेस्ट म्यानेजमेन्टलाई अझ इफिसियन्ट बनाउँछ। र अहिले तपाईँको यो साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट ठुलो समस्या आएको यही हो, सबैतिर एउटै गर्ने भनेर समस्या आएको नि त्यही हो। र यो जोनिङ गर्नु सक्यो भने चाहिँ यो समस्यालाई धेरै हदसम्म चाहिँ एड्रेस गर्थ्यो होला। ल छ, अब अर्को चाहिँ के छ भने हाम्रो फरेस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै फरेस्ट म्यानेजमेन्ट प्लान एएएचमा गएर टुङ्गिन्छ होइन। यसलाई चाहिँ मार्केटसँग कसरी जोड्ने भन्ने नै छैन। अघि पनि मैले तपाईँहरूलाई देखाइसकेँ मार्केटले फरेस्ट म्यानेजमेन्टलाई कसरी इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुरो। हामीसँग फरेस्ट म्यानेजमेन्ट प्लान बनाउँदाखेरि मार्केटिङ प्लान चाहिँ कहिले पनि हुँदैन, त्यसले पनि ठुलो समस्या पारेको छ। अब चाहिँ हामीले धेरै ठाउँमा मैले भन्ने पनि गरेको छु, यदि हामी फरेस्ट म्यानेजमेन्ट प्लान बनाउने हो भने त्यसको मार्केटिङ प्लान पनि सँगसँगै हुनुपर्छ भनेर यो एउटा छ भने, अर्को चाहिँ हार्भेस्टिङ र लगिङको लागि टेक्नोलोजी इन्ट्रोड्युस गर्नै पर्छ। यदि टेक्नोलोजी इन्ट्रोड्युस नगर्ने हो भने एउटा वेस्टेज बढी जान्छ। अर्को चाहिँ हामीले जतिसुकै चाहिँ फरेस्ट म्यानेजमेन्ट गर्छु भने पनि हामी त्यो स्केलमा चाहिँ गर्नु सक्दैन, किनभने अहिलेको टेक्नोलोजीहरू इफिसियन्ट पनि छैन र त्यो भोल्युममा चाहिँ हामीले गर्नु सक्ने अवस्था पनि छैन। ट्र्याक्टरले चाहिँ काठ बोकेर मान्छेले चाहिँ ट्र्याक्टरमा हालेर सम्भवै छैन। हाउलिङ टेक्नोलोजीहरू छ, त्यो खालको चाहिँ ल्याउनु सक्यो भने चाहिँ यसले चाहिँ धेरै इफिसियन्सी चाहिँ लान्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ वुड प्रोसेसिङमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। र अब यो निगमले पनि वन निगमले पनि कुरा गर्दाखेरि चाहिँ अब हामी प्राइमरी प्रोसेसिङ चाहिँ क्लस्टरिङमा गर्ने हो कि भन्नेमा छ। अब धेरै जसो चाहिँ हाम्रो अहिलेको सिस्टम चाहिँ के छ भने घाटगद्दीबाट चाहिँ जब यो अक्सन गरेर ल्याउँछ अनि आफ्नो समिलमा ल्याउने, चिरान गर्ने, अनि त्यसले चाहिँ तपाईँको कति डिस्टेन्समा ट्रान्सपोर्टेसन कस्ट लाग्छ त्यसले पनि प्राइस चाहिँ फरक पार्ने भयो। अब अहिले चाहिँ केमा आइरहेको छ भने एउटा क्लस्टरिङ गरौँ, यो ठाउँमा चाहिँ ठुलो समिल राख्ने भनौँ, त्यो ठाउँमा चाहिँ समिल राखेपछि चाहिँ त्यो एरियाको चाहिँ हार्भेस्ट त्यो प्राइमरी प्रोसेसिङ चाहिँ यो सन टिम्बर बनाउने काम त्यहाँ गरौँ। त्यो भएपछि के पनि हुँदो रहेछ भने तपाईँको जुन डस्टहरू छ, जुन वेस्टहरू छ, त्यसलाई फेरि चाहिँ अब हामी एकैछिन है हजुर WATCH होइन। अब यसरी चाहिँ क्लस्टरिङ गरेर एकै ठाउँमा समिल चाहिँ बनाइयो भने चाहिँ के पनि हुँदो रहेछ भने एउटा त सिमिलर प्राइसमा त्यो खालको चाहिँ डिस्ट्रिब्युट गर्न सकिने रहेछ। अर्को चाहिँ जब तपाईँको सडस्टहरू अनि वेस्टेजहरू छ, अब त्यसलाई अर्को इन्डस्ट्रीमा लानु सक्यो भनेको त्यहीँनिर चाहिँ हामीले त्यसलाई यो MDF भन्छ, मिडियम डेन्सिटी पार्टिकल बोर्ड, एकदमै महँगो छ, यो पनि बनाउनु सक्ने रहेछ। अनि त्यसमा चाहिँ नभइकन अब हामी के अरे यो ब्रिकेटमा पनि जानु सकिने भयो होइन। हरेक कुरामा चाहिँ त्यहाँ अर्को इन्डस्ट्री चाहिँ यो वेस्टेजहरूको चाहिँ अर्को इन्डस्ट्री चाहिँ खडा गर्न सकिने भयो। बायचारमा जानु सकिने भयो, अहिले त झन् पेलेट आएको छ, पेलेटमा जानु सकिने भयो, धेरै उसमा छ। यो क्लस्टरिङ चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। अनि अर्को चाहिँ हामीले चाहिँ टिम्बरहरूको ड्युरेसन बढाउनु भनेको नि फेरि डिमान्ड घटाउनु हो भन्ने बुझेर चाहिँ सिजनिङ पनि गर्नुपर्छ। अहिले चाहिँ हाम्रोमा सिजनिङ गर्ने चलन एकदमै कम छ। वुड प्रोसेसिङ इन्डस्ट्रीको लागि सिजनिङ पनि गर्नुपर्नेछ एउटा छ। अर्को चाहिँ अहिले नै पनि मैले भनिसकेँ, यो जुन स्मल टिम्बरहरूलाई चाहिँ कसरी चाहिँ टेक्नोलोजी युज गरेर चाहिँ मेन टिम्बरमा गर्ने हो, त्यो खालको टेक्नोलोजीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। त्यसको लागि चाहिँ यो स्टक मेन्टेनेन्स सिस्टम छ अहिले, जुन हामी लग ल्याएर लगै मात्र बेच्नुपर्छ भन्ने खालको मान्यतालाई चाहिँ चेन्ज गर्नु सक्यो भने पनि यसले चाहिँ धेरै नै फरक पार्ने रहेछ हाम्रो टिम्बर इन्डस्ट्रीको लागि। अर्को चाहिँ अघि पनि मैले भनिसकेँ, यो फोकस अन चाहिँ जिरो वेस्टमा जाने हो भने चाहिँ जिरो वेस्ट भनेको चाहिँ जुन भने नि अघि समिलहरूबाट आउने वेस्टहरूलाई चाहिँ अर्को इन्डस्ट्रीमा जाने, त्यसको लागि चाहिँ मिडियम डेन्सिटी बोर्ड, ब्रिकेट, पेलेटहरू बनाउनुमा जाने पनि हुन्छ भने, अर्को चाहिँ वन निगमलाई नै चाहिँ
पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा जानु सक्यो भने चाहिँ यसले चाहिँ अर्को खालको चाहिँ फरेस्ट के अरे यो सप्लाईलाई चाहिँ अर्को चाहिँ डाइरेक्सनमा जाने चाहिँ देखिन्छ। त्यो भनेको चाहिँ के भने तपाईँको चाहिँ गभर्मेन्ट फरेस्ट युजर ग्रुप्सहरू प्राइभेट सेक्टर बसेर चाहिँ यसलाई चाहिँ त्यो पार्टनरसिप मोडलमा लग्यो भने जस्तै अहिले हाइड्रो पावरहरू हेर्नु यो सबै चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा छ। यसरी लग्यो भने चाहिँ भोलि कम्युनिटी फरेस्ट्रीले पनि मैले टिम्बर कहाँ दिने भन्ने कुरो समस्या भएन, सिधै चाहिँ त्यहाँनिर जाने भयो, त्यसपछि त्यसले चाहिँ चिरान गरेर चाहिँ बेच्ने भयो। यसरी चाहिँ लानु सकियो भने चाहिँ यो पनि एउटा चाहिँ राम्रो स्ट्राटेजी हुन्छ कि जस्तो चाहिँ लाग्छ। र अब तपाईँहरूले यो हेर्नुभयो, अहिले मैले जोइन्ट टेक्नोलोजीको कुरा गरेँ, तपाईँ यो सानसानो ऊ बनाएर चाहिँ यसरी चाहिँ धेरै चाहिँ लान्छन्। के छ यसमा? अब सर मेरो एउटा सानो क्वेसन छ। हजुर, यो कोभिड-19 ले गर्दाखेरि अहिले नेपालमा वुड प्रोडक्सन र सप्लाईमा धेरै कमी भयो। अनि के भयो भने अब टिम्बर इम्पोर्टिङ चाहिँ हत्तै बढ्ने भयो। अब यसलाई चाहिँ हामीले कसरी रिकभर गर्न सक्छौँ अहिले नेपालमा? अब काठको लागि पनि थुप्रै इन्भेस्ट गर्नुपर्ने भयो। हजुर, अब काठ किन्दा पनि धेरै निकै महँगो पर्ने भयो। काठको डिमान्ड सप्लाई नै अब सप्लाई कम भयो, डिमान्ड धेरै भयो। अनि बाहिरबाट पनि इम्पोर्टेन्ट गर्ने अब धेरै देखियो। यो नेपालमा बढ्न थाल्यो। यसलाई हामी नेपालभित्र कसरी रिकभर गर्न सक्छौँ? नेपालभित्र त अहिले खासै अब यो फरेस्ट म्यानेजमेन्टलाई अलिकति खुल्ला गर्ने हो भने यो समस्या पनि देख्दिनँ मैले त। अब अहिले साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट पनि खारेज गरिदियो, झन् थपियो समस्या। होइन, अब यो त यस्तो छ, अहिले गभर्मेन्टको तयारी चाहिँ के छ भने जुन अहिले तपाईँले यो सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट स्ट्यान्डर्ड बनाउने भनेको छ, यो चाहिँ तयारी के भने अब यो जुन अब हाम्रो हार्भेस्टिङ सिजन आउँछ, हार्भेस्टिङ सिजनमा त तपाईँको काठको यो फरेस्ट म्यानेजमेन्ट खुल्छ। यसमा दुई मात्रै छैन। अहिलेको गभर्मेन्टको प्रिपरेसन पनि त्यही हो। अहिले यो हतार गरेर यो स्ट्यान्डर्ड बनाउने भन्नुको कारण पनि के भने अब एक सिजन त हामीले एक वर्ष त रोक्यौँ नै, अब यो चाहिँ डिले गर्नु हुँदैन भन्नेमा चाहिँ गभर्मेन्टको पनि अन्डरस्ट्यान्डिङ छ। त्यही भएर नेक्स्ट इयरदेखि त खुल्छ नै फरेस्ट म्यानेजमेन्ट, यसमा दुई मत भएन होइन। तर अझै यसलाई पनि इफिसियन्टमा लान चाहिँ अघि मैले भनि पनि सकेँ। अब फरेस्टै म्यानेजमेन्ट खुलाए पनि हामीसँग अहिले पनि अझै क्यापेसिटी चाहिँ छैन त्यो सबै फरेस्ट म्यानेजमेन्ट गर्न सक्ने। किनभने अब लेबर कम पाइन्छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि हामीसँग चाहिँ हाई टेक्नोलोजी छैन, नभएपछि त्यो एभाइलेबल लेबरले जति गर्ने हो त्यति मात्र गर्ने हो, त्योभन्दा बढी गर्नै सकिन्छ। एउटा समस्या त्यो छ। त्यही भएर चाहिँ टेक्नोलोजीलाई चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ। अब टेक्नोलोजीलाई इन्ट्रोड्युस गर्नु प्राइभेट सेक्टर मान्दैनन्। अब फरेस्टरहरू आफै इन्टरप्रेनर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसको लागि चाहिँ अब त्यो एन्टरप्रेनर भएर फरेस्ट टेक्नोलोजी इन्ट्रोड्युस गरायो भने चाहिँ एउटा सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ भोलि फरेस्ट म्यानेजमेन्ट खुलिहाले पनि हामीले चाहिँ एउटा ठुलो लार्ज एरियामा चाहिँ कभर गर्न सकिन्छ हार्भेस्टिङको काम, त्यो छ। अनि अर्को चाहिँ अहिले धेरै जसो यहाँ फर्निचर इन्डस्ट्रीहरूले यो जोइन्ट टेक्नोलोजीहरू धेरै टेक्नोलोजीहरू इन्ट्रोड्युस गरिसकेका छन्। तर अब उनीहरूलाई समस्या के छ भने उनीहरूले खालि लोकल मार्केटमा मात्र बेच्न सकेको छ। त्यो लोकल भन्दा बाहिरको मार्केटमा जानु पर्यो भने अघि मैले भनिसकेँ उनीहरूले भ्याट बिल काट्न सक्दैन। किनभने काठ कम किनेका छन्, दाउरा बढी किनेर चाहिँ फर्निचर बनाएका छन्। यसलाई कसरी फुकुवा गर्ने भन्नेतिर जानुपर्छ। हाम्रोमा चाहिँ धेरै समस्या चाहिँ यो नीति नियमकै छ कि टेक्नोलोजी एउटा छ, नीति नियमको समस्या अर्को छ। अब यो नीति नियमको कुरो तपाईँ हामीले जति नै कुरा गरे पनि फेरि उही ठाउँमै गएर अड्किन्छ। सबभन्दा ठुलो चाहिँ त्यही हो। र यो इनेबलिङ इन्भाइरोमेन्ट मैले एक नम्बरमा राखेको छु। सबभन्दा मेन समस्या चाहिँ अहिले पनि त्यसमा आएर चाहिँ अड्किने गर्छ। अरू केही छ?
सर पावर कट भएको थियो, तर अब हजुरले भनेको कुराहरू सम्भवतः साथीहरूले रेकर्ड गरेको होला नि, त्यो पछि गएर रिभिउ गरौँला। मैले लगभग साथीहरूको जिज्ञासा मेटिएको हो भने चाहिँ मैले हजुरले अहिले पनि कुरा गर्नुभयो, त्यसैमा अलिकति पर्सनल एक्सपिरियन्स थप्न चाहे कि यो हजुरले जुन हाम्रा रिसर्चको कुरा गर्नुभयो नि, टेक्निक उसको चाहिँ जहिले पनि युनिभर्सिटीले दिनुपर्छ जहाँ पनि, होइन। म आइएफ भित्रकै सानो समस्या भन्छु है सर। हामीले के गर्यौँ जस्तो लाग्छ भने सर, बिएससीमा पनि एमएससीमा पनि त्यो टाइम सिरिज डेटाहरू, लङ टर्म रिसर्चहरू अनि पर्मानेन्ट प्लटहरू बनाएर रिसर्च गरेका छैनौँ हामीले। 6 महिना रिसर्चमा पठाउँछौँ, त्यो मध्ये पनि 2 हप्ता फिल्ड जान्छ। अनि रिसर्चले कस्तो टेक्निकल आउटपुट दिलान्। मैले धेरैजना सरहरूसँग नि कुरा गरेँ, तर उहाँहरू हाम्रो कुरा सुन्दैनन् भन्नुहुन्छ। हजुरको हुन्छ भने हजुरले कुरा उठाउँदा चाहिँ कमसेकम यसमा चाहिँ गर्नु पर्यो क्या। एउटा फर्स्ट इयरमा आएको विद्यार्थीलाई अरू केही थाहा नभए पनि फरेस्ट्री पढेका सबैलाई टीको मेजरमेन्ट गर्न आउँछ भने ठाउँ ठाउँमा पर्मानेन्ट प्लटहरू बनाउने, नभए फर्स्ट इयरदेखि नै उसलाई डेटा लिन लाउने, अनि पछि मोडल जाने, अन्य केहीमा जाने गर्न सक्छ सर। अनि इन्टर्नसिपको जुन कुरा छ, इन्टर्नसिप कस्तो भइदियो भने विद्यार्थीले म यसमा रिसर्च गर्छु भनेर कुनै 1-2 जनाले 80 जना प्लानै गरेको छ भने पनि इन्टर्नसिप एउटा डिस्टिङ ठाउँमा, अर्कै ठाउँमा, उसले नचाहेको ठाउँमा पुगिदिने हो। अनि उसले त्यहाँ एडाप्ट गरेर काम गर्छ, सिक्छ आफ्नो ठाउँमा छ। तर अलिकति यो पाटो पनि हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। आफ्नै एक्सपिरियन्समा पनि सर, मेरो घरै छेउमा सालको आर्टिफिसियल रिजेनेरेसन गरेको छ मोरङमा, सुनसरीमा। मैले त्यहाँ फर्स्ट इयरदेखि डेटा लिएको भए त अहिले मसँग ग्रोथमा डेटा हुन्थ्यो नि त। तर मलाई कसैले भनेन, मलाई 4th इयरमा पुगेर त्यहाँ ग्रोथ पर्फर्मेन्सको प्यारामिटर लिएपछि ओहो भन्ने थाहा हो। सिस्टमेटिकल्ली नै सुधार गर्नुपर्छ सर। हजुर पोजिसनमा नि हुनुहुन्छ, यी कुरा भन्नु पर्यो। अनि वाइल्ड लाइफ भन्नेलाई पनि प्रोटेक्टेड एरियाभित्र पर्मिसन पाउन अप्ठ्यारो होला, अनि लजिस्टिकका कुरा होला, यो पनि युनिभर्सिटीले अलिकति सिस्टमेटिक गरिदिनु पर्छ जस्तो लाग्छ। ओके हुन्छ। अहिले अब तपाईँ सेकेन्ड यो वाइल्ड लाइफमा पर्मिसन पाउनु गाह्रो छ र? यस्तो रहेछ सर, इन्टर्नै भएर जाँदैछ सजिलो, तर अब क्यामेरा ट्र्याप राखेर केही गर्छु भन्नलाई, अब या केही गर्नलाई अलिकति हायर लेभलको गर्नलाई चाहिँ पर्मिसनकै प्रब्लम हुँदो रहेछ सर। हो र? तर होइन, म यहाँ हामी स्कुलबाट चाहिँ अब हामी त यहाँ एमएससी वाइल्ड लाइफै छ नि, होइन? हजुर। अहिलेसम्म प्रब्लम चाहिँ देखिनँ मैले। जस्तै यो वर्ष पनि सबै स्टुडेन्टहरूले प्राय 1 हप्ता 10 दिनमा पर्मिसन पाइरहेछ। हजुर। मैले चाहिँ बिएससीको बेलामा त्यो प्रब्लम भएको थियो, अन्तिममा इन्टर्नसिप पनि प्रोटेक्ट एरियाभित्र भएन, त्यही भएर आफूले गर्न पाइएन। अनि अर्को के छ भने तसँग ग्रान्ट छ, फन्ड छ भने तैँले रिसर्च गर्न पाइस्। त्यो ग्रान्ट फन्ड पनि पहिल्यै देखाउनु पर्यो 6 महिना अगाडि नै, अनि ग्रान्टको साइकलहरू पनि ढिलो खुल्छ। अनि पछाडि त्यो भएन भने तैँले इन्टर्नसिपमा जानुपर्छ भन्ने किसिमको अलिकति डिस्क्रिपेन्सी टाइपको छ है सर। त्यो होइन, अहिले चाहिँ अब के थिङ्किङ भइरहेको छ भने सकभर बिएससीमा चाहिँ इन्टर्नसिपमै फोकस गर्ने कि भन्ने नि भइरहेछ। हेर्नुहोस् है, पाइयो सर, तर स्टुडेन्टलाई चाहिँ लगभग थेसिसै नभए पनि उसले रिसर्च त गर्न मिल्यो नि त। मिल्यो त्यो छ। अनि त्यसपछि अलिकति यो एउटा टेक्निकल प्रब्लम चाहिँ छ, किनभने हामीले इन्टर्नसिप चाहिँ अलिक एकाडेमिक हिसाबले पनि सोचेको हो, होइन? तर तपाईँहरू फिल्डमा जाँदाखेरि अलिक एकाडेमिक चाहिँ कम भयो भन्ने पनि यो एउटा रियलाइजेसन चाहिँ देखेका छौँ हामीले। र अस्ति पनि एउटा कुरा भइरहेको थियो, त्यसमा चाहिँ अन्त अब मेरो यहाँ स्कुलमा बिएससी नभएर त्यति बोल्नु पनि अलिकति नमिल्ने, तर कुरो चाहिँ के पनि भइरहेको थियो भने हामी आफै पनि अलिक आइयुएफले पनि इन्टर्नसिपमा चाहिँ अलिकति कम सुपरभाइज गरेको हो कि भन्ने चाहिँ त्यो रियलाइजेसन चाहिँ सबैले महसुस चाहिँ गरेको छ। यसलाई अलिकति कसरी इम्प्रुभ गर्ने भन्ने कुरामा चाहिँ जानेमा चाहिँ छौँ। अस्ति हामीसँग यो प्राकृतिक स्रोत तथा वित्त आयोगमा पनि एक चरण कुरा भएको छ, उनीहरू पनि एमएससी र पिएचडी फन्डिङ गर्ने भन्नेमा हुनुहुन्छ र इन्टर्नसिपमा पनि उहाँहरूको अलिकति इन्ट्रेस्ट देखियो। र त्यो बेला चाहिँ हाम्रो चाहिँ कुरा के थियो भने यदि तपाईँहरूले इन्टर्नसिप दिने हो भने चाहिँ अलिकति हाम्रो स्टुडेन्टहरूलाई चाहिँ
कुनै पनि लोकल लेभलको अहिले चाहिँ उनीहरूको डिमान्ड के छ त्यसमा चाहिँ राखिदिनु भयो भने राम्रो हुन्छ भन्नेमा चाहिँ गइरहेका छौँ। अब यो अरू निकायमा पनि इन्टर्नसिपको कुराहरू भइरहेका छ, हेरौँ अब कतिको प्रोग्रेस हुन्छ। तर जहाँसम्म चाहिँ पर्मानेन्ट प्लटका कुराहरू छ त्यसमा चाहिँ हामी एकदमै सिन्सियर छौँ। र अहिले तपाईँहरूको हेटौडामा अहिले यो चुरे म्यानेजमेन्ट लर्निङ सेन्टर पनि छ, अनि त्यहाँ पनि कुरा भइरहेको छ। अहिले हामीले यो चुरेको यो जुन जिसिएफको प्रोजेक्टसँग पनि एमओयू गरेका छौँ, उहाँहरूसँग पनि यो रिसर्चको फन्ड रहेछ। अलिकति मैले चाहिँ एउटा स्टुडेन्टमा पनि अर्को के देखेँ भने हामी रिसर्च भन्ने बित्तिकै अलिकति कन्सेप्ट पनि क्लियर नभएर यो लङ टर्म रिसर्चलाई पनि गाह्रो भएको हो कि जस्तो चाहिँ मलाई लागेको छ। त्यही भएर मैले धेरैलाई चाहिँ तपाईँहरूले चाहिँ एकै ठाउँमा गर्नुपर्छ है, यो दुई इयरको डेटा 3 इयरको डेटा म्यानेज गर्नुपर्छ भनेर चाहिँ यहाँ धेरै जसो फ्याकल्टीहरूले गर्ने रिसर्चमा पनि अहिले चाहिँ पर्मानेन्ट प्लट जस्तो राखौँ भन्नेमा चाहिँ छौँ हामी। र एकजनाले हाम्रो सुमन भट्टराईले त राख्नु पनि भएको छ, अब त्यसैलाई कन्टिन्यू गर्ने। अहिले जस्तै यो फरेस्ट म्यानेजमेन्टमा पनि तपाईँको रिजेनेरेसनमा यो नृपेश अवस्थीले 2 इयरको गर्नु भएको छ र अर्को डेटा त्यही लिने चाहिँ यसपालि पनि म्यानेज गरेका छौँ। त्यसरी चाहिँ अब बिस्तारै लाने र पोखरामा चाहिँ अब यो कम्युनिटी बेस्ड फरेस्ट लर्निङ सेन्टर खुल्छ, हेटौडाको चुरे सेन्टर जस्तो, उसले पनि लङ टर्म रिसर्चलाई चाहिँ अगाडि बढाउने भन्नेमा चाहिँ हामीले कन्सेप्ट चाहिँ बनाएका छौँ। तर अब थाहा छँदैछ बिस्तारै ग्रोइङ भएको हुनाले अब यो चाहिँ गर्नु चाहिँ गर्ने नै हो र यो चाहिँ सुरु गर्छौँ। र तपाईँहरू पनि एज ए स्टुडेन्ट चाहिँ एउटा कुरो चाहिँ केमा चाहिँ अलिकति कन्फिडेन्ट हुनु पर्यो भने, जस्तै चाहिँ कसैले चाहिँ लास्ट इयर त्यही ठाउँमा त्यही रिसर्च गरेको छ भने त्यो बेस लाइन हो। मसँग चाहिँ 1 वर्षको डेटा बढी हुने बित्तिकै रिसर्च चाहिँ नयाँ हुन्छ भन्ने पनि बुझिदिनु भयो भने त्यसले पनि धेरै सजिलो पार्छ क्या, होइन भन्नु त? हजुर सर, ठिक छ। मलाई यो लागेको कुरा कि हजुरले अघि सन्दर्भमा ल्याएकोले चाहिँ पहिलोपटक फ्याकल्टी मेम्बरबाट यो कुरा अलिकति सम्बोधन हुन खोजे हो कि जस्तो फिलिङ भएर मैले यो कुरा राखेँ हो सर। ए ओके, होइन हामी त अब यो लङ टर्म रिसर्चमै जोड दिइरहेका छौँ। त्यो पनि म पनि एउटा रिसर्च सुरु गर्दैछु यो साइन्टिफिक यो जुन हाम्रो सेल्टरवुड फरेस्ट म्यानेजमेन्टले चाहिँ रिजनरेसनमा चाहिँ के इम्प्याक्ट गरेको छ भनेर त्यो पनि पर्मानेन्टै प्लट राख्ने सोचाइमा छु म। त्यो नै हुन्छ, त्यसरी चाहिँ अगाडि बढ्ने कि भन्नेमा चाहिँ छौँ। र अहिले हाम्रो मैले भने यो चुरे लर्निङ नलेज सेन्टर र कम्युनिटी बेस्ड फरेस्ट लर्निङ सेन्टर यो दुईटाले चाहिँ अगाडि बढ्छ होला, त्यसरी त्यो स्ट्राटेजीमा चाहिँ छौँ। सर अब अन्य साथीहरूसँग केही अरू केही छ भने भन्नुहोस्, नभए आजको चाहिँ मैले यति नै टुङ्ग्याउँछु, किनभने यो चाहिँ टिम्बर ट्रेडको कुरा भयो। अनि भोलिदेखि चाहिँ हामी अलिकति लिगालिटीको इस्युमा र सर्टिफिकेसनमा चाहिँ कुरा गर्छौँ। केही छ? सबैजना चुपचाप हुनुहुन्छ? ठिक छ सर, बाँकी ठिक छ सर। आजलाई त्यसो भए भोलि 7 बजे भेटौँ। हुन्छ सर, हुन्छ। हस्, थ्याङ्क यू सर। है त, ल, ह्याभ अ ग्रेट डे। थ्याङ्क यू सर, सेम टु यु। हस्, ओके, बाइ बाइ। हस् त, बाइ सर। ए साँच्चै तपाईँहरूको ग्रुप इमेल छैन है? छ सर। ए होइन, हिजो अस्ति इमेल आउँदाखेरि सबै भएको थियो, त्यही भएर मलाई त्यो ग्रुप इमेल पठाइदिनु न, म तपाईँहरूलाई यो स्लाइड पठाइदिन्छु त्यसमा है। हुन्छ सर। हुन्छ है त, हस् त, थ्याङ्क यू। ल, थ्याङ्क यू सर। ओके।